कति एरिया अकुपाई हुन्छ त्यसको हिसाबले त्यो प्रोबेबिलिस्टिक भ्यालुहरू निकाल्नुहुन्छ। यति कुराहरू अस्ति हामीले पढेका थियौँ। त्यसमा बेसिकल्ली तपाईले के बुझ्नु पर्यो त भन्दाखेरि क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेको के रहेछ रे? भन्नुस् त, क्यारेक्टरिस्टिक स्ट्रेन्थ भन्नाले के बुझ्नुहुन्छ? निखिल गुप्ता 10 मिनेटमा यसमा लियौँ। सर त्यो कंक्रीटको क्यूब टेस्टबाट आएको रिजल्टलाई चाहिँ क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनिन्छ। ओके, क्यारेक्टरिस्टिक स्ट्रेन्थ भनेको के भन्नु अरे फेरि भन्नु त? क्यूब टेस्टबाट आएको रिजल्ट भन्नुभयो है। सबैले एकदम एटेन्टिभ कापी कलम लिएर बस्नुहोस् है प्लिज। आजको ऊ चाहिँ अलिकति इम्पोर्टेन्ट पनि छ। कुशल गौतम, क्यारेक्टरिस्टिक स्ट्रेन्थ भन्नाले के बुझ्नुहुन्छ? ल ठिक छ। तपाईहरुले क्यारेक्टरिस्टिक स्ट्रेन्थ भन्नासाथ कुनै पनि कंक्रीटको कम्प्रेसिभ स्ट्रेन्थलाई नै हामी क्यारेक्टरिस्टिक स्ट्रेन्थ भन्छौं, जुन चाहिँ के छ भन्दाखेरि 5% अघि कोले भन्नुभएको थियो नि 5% मात्रै रिजल्ट चाहिँ के हुन्छ त फेल हुन्छ, बाँकी चाहिँ पास हुन्छ भन्नुभयो। त्यसको मिनिङ के हो भने जस्तो तपाईले कुनै पनि कंक्रीट लिनुभयो M20 कंक्रीट लिएर 20 वटा क्यूब फुटाल्नु भयो। 20 वटा क्यूब फुटाल्दाखेरि मान्दिनु 17 वटा क्यूब सबैको 20 भन्दा एबभ आछ अथवा 20 सँग बराबर आछ, बाँकी 3 वटा क्यूबको रिजल्ट चाहिँ 20 भन्दा कम आयो भने अब यो मान्ने कि नमान्ने, यो रिजल्ट ठीक छ कि छैन भनेर तपाईलाई एक किसिमको भनौं न कन्फ्युजन हुन्छ। त्यस्तो कन्फ्युजन दूर गर्ने हिसाबमा यसले के बनाउँछ त भन्दाखेरि कोडले नै के भन्दिन्छ क्यारेक्टरिस्टिक्सको डेफिनेसन नै गर्दाखेरि 5% बिलो व्हिच 5% एक्सिड भएन, 5% भन्दा फल भएन भने त्यो कंक्रीटको कम्प्रेसिभ स्ट्रेन्थ तपाईको लागि के हो त क्यारेक्टरिस्टिक स्ट्रेन्थ हो। अब क्यारेक्टरिस्टिक स्ट्रेन्थ भन्नासाथ M20, M30, M35, M15 भनेर भन्यो भने क्यारेक्टरिस्टिक स्ट्रेन्थ 15 हो, 20 M20 लाई 20 हो, त्यो M भयो है, के रे त्यो स्ट्रेन्थ भयो। त्यसपछि अर्को स्ट्यान्डर्ड डेभिएसन भनेर भनेको थियौं हामीले है। जस्तो स्ट्यान्डर्ड डेभिएसन भन्दा तपाईले के बुझ्नुहुन्छ त भन्दाखेरि कुनै पनि कम्प्रेसिभ स्ट्रेन्थ तपाईले क्याल्कुलेसन गर्नुभयो, क्याल्कुलेसन गरिसकेपछि तपाईले चाहिँ एभरेज भ्यालु निकाल्नुहुन्छ। एभरेज स्ट्रेन्थको भ्यालु निकालिसकेपछि अथवा मेन स्ट्रेन्थको भ्यालु निकालेपछि त्यो मेन स्ट्रेन्थ भन्दा
अरू भ्यालुहरू कतिको एक्युरेसीमा अथवा स्ट्यान्डर्डमा डेभिएटेड छ भनेर हेर्ने हो हैन। अनि जब तपाईले चाहिँ जति जति स्ट्यान्डर्ड डेभिएसनहरू कम हुँदै जान्छ अथवा कोफिसिएन्ट अफ भेरिएबिलिटी कम हुन्छ त्यति तपाईको रिजल्ट के हो त कन्सिस्टेन्सी हुन्छ, त्यति रिजल्ट राम्रो हुन्छ। त्यो कारणले स्ट्यान्डर्ड डेभिएसन चाहिँ एउटा अर्को इम्पोर्टेन्ट प्यारामिटर रहेछ। र स्ट्यान्डर्ड डेभिएसन बेसिकल्ली हाम्रो कोडले के भन्छ त भन्दाखेरि हामीले स्ट्यान्डर्ड डेभिएसन पत्ता लगाउनु पर्यो कुनै पनि कङ्क्रिटको भने तपाईले मिनिमम पनि 30 वटा स्याम्पल लिनुपर्छ र त्यो स्याम्पललाई टेस्ट गर्नु पर्यो अनि टेस्टबाट आएकोबाट तपाईले रिजल्ट निकाल्नु पर्यो। जस्तो तपाईले अस्ति सिडी ग्रुपले त अस्ति हेर्नु भएको थियो नि त, तपाईलाई चाहिँ x दिएको हुन्छ, x बार निकाल्नुहुन्छ, x माइनस x बार निकालेर त्यसको स्क्वायर गरेर n-1 गरेपछि स्ट्यान्डर्ड डेभिएसन त्यसरी निकाल्नु भयो है त। अनि त्यो स्ट्यान्डर्ड डेभिएसन सम्झिनुस् त जतिखेर पनि निकाल्न खोज्यो भने तपाईलाई के हुन्छ त 30 वटा स्याम्पलहरू लिएर बसिराख्नु पर्यो। त्यही भएर कोडले तपाईलाई के भनिदिएको छ भन्दाखेरि कोडले चाहिँ अब लेख्नुस् है त, कोडले चाहिँ जस्तो m10 to m15 भयो भने स्ट्यान्डर्ड डेभिएसन 3.5 है, त्यसको भयो नि स्ट्यान्डर्ड डेभिएसन 3.5 त्यो एज्युम स्ट्यान्डर्ड डेभिएसन भनेर भन्छ के उनीहरूले। त्यसपछि m20 to m25 भयो भने 4, m20 to m25 भयो भने 4, त्यसपछि m30 m35 40 45 50 सम्म भयो भने 5। यो चाहिँ एज्युम स्ट्यान्डर्ड डेभिएसन भयो। अब टार्गेट स्ट्रेन्थ भन्नाखा तपाईले के फर्मुला लेख्नु भएको छ त त्यहाँ टार्गेट स्ट्रेन्थ भनेको ft भन्ना छ fck प्लस k इन्टु सिग्मा। सिग्मा भनेको तपाईको लागि के भयो त सिग्मा भनेको अब एज्युम्ड स्ट्यान्डर्ड डेभिएसन लेख्न सक्नुहुन्छ, सिग्मा भनेको हैन एज्युम स्ट्यान्डर्ड डेभिएसन लेख्न सक्नुहुन्छ। अनि ऊ भनेको के हो त एज्युम स्ट्यान्डर्ड डेभिएसन लेख्न सक्नुभयो। के भनेको के हो त के भनेको हिम्सवर्थ कन्स्ट्यान्ट प्रोबेबिलिटी फ्याक्टर भनेर पढ्नु भएको थियो। त्यो प्रोबेबिलिटी फ्याक्टरमा चाहिँ जस्तो 5% भयो भने 1.64 हुन्छ रे हैन। अब 10% भयो भने कुन होला त्यो भ्यालु तपाईलाई कोडमा पनि दिएको हुन्छ र त्यो एक किसिमले टेबलमा पनि दिएको हुन्छ। यसरी त्यो इक्वेसनका सबै इन्फर्मेसनहरू तपाईले थाहा पाउनु पर्यो। अब हामी के गर्छौं त भन्दाखेरि इन्फर्मेसन थाहा पाइसकेपछि अब मिक्स डिजाइन भन्ने हुन्छ है। अब हेर्नु भयो भने मिक्स डिजाइन यो शेयर वाहा सर भन्छ तर सानो आछ बुझिए छैन। म यो टर्मिनोलोजी मात्रै सुनाउँछु है प्रभु। सानो त यो सानो भने त कसरी यसलाई ठुलो कसरी बनाम। सर त्यहाँ प्लस साइन छ नि माथिपट्टि हेर्नु न। ल प्लिज तपाईले भनेको ठिक छ है। अब हेर्नुस् त यो सबैको दिमागमा हुनुपर्छ है प्लिज। ल हेर्नुस् यहाँ अब हामीले पहिला नै थाहा पाएका थियौँ कि मैले त पहिले तपाईलाई लेखिसकेको थिएँ के रे व्हाट आर द फ्याक्टर टु बी कन्सिडर फर द मिक्स डिजाइन भन्ने कुराहरू तपाईलाई सबै थाहा छ हैन। अब आज हामीले के पढ्दैछौँ भन्दाखेरि व्हाट आर द टर्मिनोलोजी युज्ड फर मिक्स डिजाइन भनेर पढ्दैछौँ। त्यसमा यो इक्वेसन तपाईहरुलाई अहिले मैले भन्दै थिएँ। यो इक्वेसन तपाईले हेर्नुभयो भने अब ft बराबर fck प्लस 1.65 यस हो हैन। यसले fck ड्याश भनेर लेखेको छ। यसलाई हामी टार्गेट मिन स्ट्रेन्थै भन्छौँ हैन। यो तपाईको लागि ft हो भनेर सम्झिनुस् न, ft हो। अब यहाँनेरि यो कुराहरू भयो हैन। अब स्ट्यान्डर्ड डेभिएसन भनेको के हो त भन्दाखेरि अब स्ट्यान्डर्ड डेभिएसनमा चाहिँ अब लेस देन के रे सेल नट बी लेस देन 30 भनेको 30 मिनिमम लिनु पर्यो। अब तपाईले कहीँ पनि कुनै पनि
कङ्क्रिटको चाहिँ 30 वटा स्याम्पल लिएर त्यसको टेस्ट गर्ने भन्ने कुरा अलिक गाह्रो हुन्छ। त्यो हुनाले यहाँनिर मैले अघि तपाईँलाई एज्युम्ड ऊ भने हैन, यहाँ यो टेबलमा देछ कि देछ, यहीँ देछ है। मैले दिएको भ्यालु एज्युम स्ट्यान्डर्ड डेभिएसन भनेको यो यहाँबाट है, यो एज्युम स्ट्यान्डर्ड डेभिएसन भयो, यो लेख्न पाउनुहुन्छ। तपाईँले टेस्ट नगरे पनि भयो। अनि त्यसपछि अर्को कुरा भनेको जहिले पनि हामीले चाहिँ मिक्स डिजाइन गर्दाखेरि मैले अब टर्मिनोलोजी मात्रै सुनाएको छु, यो तुरुन्तै हिसाब गरिहाल्ने, यो अहिले उसमा मात्रै छु म। अब सिलेक्सन अफ मिक्स प्रपोर्सन हुँदाखेरि हामी के ध्यान दिनुपर्छ भन्दाखेरि अब कसरी सिमेन्ट स्यान्ड एग्रिगेट क्याल्कुलेसन गर्ने भन्ने कुरा छ। भनेको अब मिक्स डिजाइन भनेको तपाईँले के बुझ्नुहुन्छ त भन्दाखेरि हाउ टु क्याल्कुलेट द प्रपोर्सन अफ सिमेन्ट स्यान्ड एन्ड एग्रिगेट सो द्याट यु क्यान प्रोड्युस दि डिजायर्ड कङ्क्रिट ग्रेड भन्नु खोज्या हो। त्यसको लागि तपाईँले के गर्नु पर्यो त, अब तपाईँको अर्थ के हो भने वाटर सिमेन्ट रेसियो कसरी निकाल्ने हैन, वाटर कन्टेन्ट कसरी निकाल्ने, त्यसपछि एग्रिगेट कसरी निकाल्ने भन्ने हिसाबका इन्फर्मेसनहरू थाहा पाउनु पर्यो। अनि उसले के भन्छ भन्दाखेरि मिक्स डिजाइनले के भन्छ भन्दाखेरि है, बिफोर starting the mixed design you have to confirm the constituent of the ingredients are as per standard of your requirement. That means अब तपाईले के बुझ्नु पर्यो, सिमेन्ट तपाईले चाहिएको सिमेन्ट के हो, त्यसको के अरे क्यारेक्टरिस्टिक्स तपाईले के खोज्नु भएको त्यो चाहियो। त्यसपछि आएर एग्रिगेट त्यस्तै चाहियो। यस्तो कुराहरू भयो है। यहाँनिर हेर्नुहोस् त, यो अब नोमिनल साइज, म्याक्सिमम वाटर कन्टेन्ट कति लिने, साइजको हिसाबले पनि तपाईँको वाटर कन्टेन्ट फरक हुँदो रहेछ। यहाँ हेर्नुहोस् त, त्यसपछि यहाँनिर नोमिनल साइज छ। अनि के अरे यो भल्युम कति अकुपाई गर्छ त नि डिफ्रेन्ट स्यान्ड जोनहरूमा भनेर यहाँनिर स्यान्डको जोनहरू देखाइदिएको छ। यस्तो इन्फर्मेसनहरू चाहिँ तपाईँले अहिले अब उ गर्नुहुन्न हैन, धेरै पढ्नुहुन्न। जस्तो यो आइएस कोडमा हेर्नुहोस् त, यहाँ यसरी यो एउटा टर्मिनोलोजी मात्रै मैले तपाईँलाई पुरै देखाइदिएको भए हुन्थ्यो, के अरे एट्याच गरिदिन्छु है म यो पछि। अब हेर्नुहोस् त, यसरी उसले के भने त यत्रो इन्फर्मेसन थाहा पाउनु पर्दो रहेछ। हेर्नुहोस्, यो हामी गर्छौँ कि अब अहिले यो यत्रो इन्फर्मेसन थाहा पाउनुपर्छ भन्नुको अर्थ के हो त भन्दाखेरि तपाईँले ग्रेड डिजिग्नेसन भनेर M40 भयो, टाइप अफ द सिमेन्ट भनेर यो म्याक्सिमम नोमिनल साइज अफ द एग्रिगेट यति भयो, मिनिमम सिमेन्ट कन्टेन्ट यो उसले तोकिदियो। यहाँ तोक्न तपाईँले आफैले क्यालकुलेसन गर्नुपर्ने हुनसक्छ। अनि म्याक्सिमम वाटर सिमेन्ट रेसियो उसैले तोकिदियो। वर्केबिलिटी, एक्सपोजर कन्डिसन सिभियर फर रेनफोर्स कङ्क्रिट भन्यो। हेर्नुहोस् है। अनि मेथड अफ कङ्क्रिट प्लेसिङ पनि पम्पिङ गर्ने रहेछ भनेको रेडीमिक्स कङ्क्रिट ल्याउनु रहेछ। डिग्री अफ सुपरभिजन गुड भनेको डिग्री अफ सुपरभिजन भनेको द इन्जिनियर विल बी अन द साइड फर द सुपरभिजन अफ कङ्क्रिट ओर। इफ देयर इज द इन्जिनियर देन इट इज एज्युम द्याट द इन्जिनियर क्यान कन्ट्रोल द डिफ्रेन्ट प्यारामिटर रिक्वायर फर द क्वालिटी एट द साइट होइन। जस्तो अब पानी धेरै हाल्नुहुन्न भन्ने कन्ट्रोल गरिदिएला, यो एग्रिगेट साइजको त भनेको भन्दा अर्को आँखा भनिदिएला, यस्तो कुराहरू। अनि टाइप अफ द एग्रिगेट भन्नासाथ बेसिकली क्रस्ड एग्रिगेट हो कि अनक्रस्ड एग्रिगेट हो भन्ने हुन्छ। इफ द क्रस एग्रिगेट इट इज एज्युम द्याट इट हेज द गुड बोन, इट हेज डिफ्रेन्ट द वर्केबिलिटी रादर देन दि राउन्ड एग्रिगेट, तपाईँले त्यस्तो भन्नुभएको। अनक्रस एग्रिगेटलाई हामी राउन्ड एग्रिगेट भनेर भन्छौँ। अनि म्याक्सिमम सिमेन्ट कन्टेन्ट भनेको यो यसले दिएको हिसाब। अनि इफ देयर इज द एडमिक्सचर देन एडमिक्सचरको नाम पनि दिन्छ। दिज आर द इन्फर्मेसन यु सुड नो फर द कङ्क्रिटिङ एट द साइट। यो इन्फर्मेसनहरू तपाईँले थाहा पाउनुहुन्छ। अब प्रश्न के हो भने सपोज यु आर जस्ट टु नो अबाउट द ग्रेड अफ द कङ्क्रिट, रेस्ट अफ द थिङ्स यु हेभ टु क्यालकुलेट भने त्यस्तो बेलामा तपाईँले चाहिँ हेर्ने हो। अनि यी इन्फर्मेसनहरू सबै तपाईँले थाहा पाउनुपर्ने हुन्छ, पत्ता लगाउनु पर्ने हुन्छ। विच ग्रेड अफ द कङ्क्रिट यु आर गोइङ टु युज एन्ड वाट आर द क्यारेक्टरिस्टिक्स अफ द अब स्पेसिफिक ग्राभिटी मात्रै भए पनि चाहिँदो रहेछ। अब यो एउटा कुरा भयो। अब लेख्नुहोस् त, नम्बर 1 मा लेख्नुहोस्, देयर आर 3 टाइप्स अफ मिक्स डिजाइन
There are 3 types of mixed design. आइएस कोडको लेखेछ यसले चाहिँ अहिले हामी अब सबै बिएस कोडको पढ्नु पर्यो नि तपाईलाई यो मैले टर्मिनोलोजी मात्रै तपाईलाई सुनाए नम्बर 1 मा लेख्नुस् देयर आर 3 टाइप्स अफ मिक्स्ड डिजाइन नम्बर 1 मा DOE मेथड दैट इज ब्रिटिश स्ट्यान्डर्ड नम्बर 2 मा ACI मेथड त्यो अमेरिकन स्ट्यान्डर्ड भइहाल्यो त्यसपछि नम्बर 3 मा चाहिँ आइएस मेथड इन्डियन स्ट्यान्डर्ड भइहाल्यो मेरो यहाँ एउटा अब नम्बर 1 मा स्टेप लेख्नुस् त DOE मेथडको मैले यो फाइल खोज्दै छु यहाँ कता रहेछ त्यसमै राइट
मेरो अर्कोमा रहेछ यो तपाईहरु त्यो ऊहरु हेर्दै गर्नुस् है म यहाँ निकालिहालेँ
हेलो सेयर भयो नि हजुर सर ल ओके सरी अलिकति डिले भयो यो अर्को कम्प्युटरमा राखेको छु ल डिओई मेथड भनेर तपाईले लेख्नुहोस् डिओई मेथडमा चाहिँ अब यो आज यो फन्डामेन्टल यो ग्राफहरू सिक्नुपर्छ अनि त्यसपछि न्युमेरिकल गर्न सकिन्छ म भन्दै गर्छु तपाईहरुले ग्राफहरू पनि बनाउँदै के रे त्यहाँ अलिअलि बनाउँदै गर्नु होला सबैभन्दा पहिला डिओई मेथड भनेको के हो भन्ने हिसाबमा चाहिँ यो चाहिँ बेसिकल्ली ब्रिटिश मेथड हो हैन ब्रिटिश स्ट्यान्डर्ड मेथड हो पहिला हामीले अब के रे स्यान्ड र एग्रिगेट कसरी मिक्स गर्ने त नि भन्ने खालको एउटा कन्फ्युजन भयो के अनि त्यो कन्फ्युजन भइसकेपछि मान्छेहरूले चाहिँ विभिन्न तरिकाले चाहिँ त्यसलाई युज गर्न थाले जस्तो हामीले पहिला के भन्छौँ फाइननेस मोडुलस भनेर अस्ति निकाल्नु भयो नि फाइननेस मोडुलसले तपाईलाई के गर्छ त भन्दाखेरि फाइननेस मोडुलसको आधारमा के रे फाइन एग्रिगेट र स्यान्ड एग्रिगेट के रे कोर्स एग्रिगेट कसरी प्रोपोर्सन गरेर राख्ने भनेर प्र्याक्टिसहरू गरिँदो रहेछ तर त्यसरी गरिँदाखेरि चाहिँ त्यसका धेरै खालका ड्रब्याकहरू रहेछन् हैन अब त्यसमा चाहिँ त्यो पहिला चाहिँ हामीले यो ब्रिटिश डिपार्टमेन्ट अफ के रे इन्भाइरोमेन्ट भन्ने डिओई जुन मेथड छ त्यो मेथडले चाहिँ पहिला त्यो फाइननेस कन्सेप्टहरू चाहिँ युज गर्थ्यो र त्यसको आधारबाट के रे तिनीहरूको प्रोपोर्सनहरू निकाल्ने गर्थ्यो त्यसलाई हामीले रोड नम्बर 4 मेथड भनेर पनि भन्छौँ हैन अनि पछि चाहिँ मोडर्न हुँदै जाँदाखेरि चाहिँ कङ्क्रिटका विभिन्न प्यारामिटरहरू थाहा पाउने र प्यारामिटरको आधारमा के रे कन्स्टिट्युएन्टहरू पत्ता लगाउन सकिन्छ भनेर मोडर्न तरिकाले डिपार्टमेन्ट अफ इन्भाइरोमेन्ट भन्ने के रे ब्रिटिश मेथड भनेर डेभलप भयो हैन अनि यो मेथडमा चाहिँ बेसिकल्ली यो मेथडमा चाहिँ कस्तो छ त भन्दाखेरि तपाईले चाहिँ टाइप अफ मिक्स अब यो टाइप अफ मिक्स भन्नाले हामीले अहिले यहाँनिर भन्न खोजेको त नोमिनल मिक्स र डिजाइन मिक्सको कुरा गऱ्यौँ अब हामीले चाहिँ डिजाइनै गर्ने हो भन्ने एजम्सनबाट गर्ने भएको हिसाबमा टाइप अफ मिक्स भन्दा पनि ग्रेड अफ डिजिग्नेसनबाट तपाईँको सुरु हुन्छ अहिले तपाईँलाई मैले सरर देखाएँ त्यो जुन इन्डियन आइएस कोडले तपाईँलाई जे भनेको थियो यहाँ पनि त्यही कुराहरू ख्याल गर्नुपर्ने हुन्छ यी चिजहरू भए यसले कन्सिडर गर्ने हैन अब अर्को के इन्फर्मेसन लिनुपर्छ त व्हाट आर द इन्फर्मेसन यु सुड नो टु एडप्ट डिओई मेथड भन्दाखेरि चाहिँ अब यसमा चाहिँ दुई तीनटा कुराहरू छ अस्ति नैदेखि हामीले के भन्दै गरेका छौँ भने बेसिकल्ली तीनटा चिज चाहिँ इम्पोर्टेन्ट हो भनेर भन्यौँ त्यो एउटा चाहिँ वर्केबिलिटी एउटा स्ट्रेन्थ एउटा ड्युरेबिलिटी भनेर भन्यौँ त्यो पार्ट एउटा भयो अनि अघि मैले भनेको थिएँ कुनै पनि कङ्क्रिटको इन्ग्रिडियन्ट्सहरू सिमेन्ट स्यान्ड एग्रिगेट फिक्स गर्दाखेरि जस्तो अब सिमेन्टको कुरा गर्दाखेरि सिमेन्टको टाइप के हो सिमेन्टको टाइप भन्नुको अर्थ के हो त भन्दाखेरि तपाईले ओपिसी पिपिसी सर्फेस रेसिस्टिङ के रे सिमेन्ट ऱ्यापिड हार्डनिङ सिमेन्ट वाटएभर त्यो तपाईँको टाइप हो त्यसपछि अर्को भनेको सिमेन्टको बारेमा त्यो कुरा यसले याद गर्छ त्यसपछि अर्को भनेको एग्रिगेटको कुरा गर्दाखेरि बेसिकल्ली फाइन एग्रिगेट र कोर्स एग्रिगेट भन्ने कुरा हुन्छ फाइन एग्रिगेटको अर्थ के हो त भन्दाखेरि फाइन एग्रिगेटको मिनिङमा तपाईँले हेर्दाखेरि कुनै पनि स्यान्डहरू प्रयोग गर्दाखेरि त्यो स्यान्डमा चाहिँ एकदम फाइन पार्टिकल्सहरू बढी छ कि भन्न खोजेको छ फाइन पार्टिकल्स भनेर डिफाइन गर्ने भनेको अब 600 माइक्रोनभन्दा तल गएकोलाई फाइन भन्ने हो कि 150 माइक्रोनभन्दा तल गएकोलाई फाइन मान्ने हो कि त्यो पनि आफ्नो आफ्नो कन्सिडरेसन हुन्छ यसले चाहिँ 600 माइक्रोनबाट पास भएको जुन के रे पार्टिकल्सहरू छ त्यो पार्टिकल्सहरूमा उसले कन्ट्रोल गर्छ यो 80% भन्दा बढी हुनु हुँदैन भनेर कन्ट्रोल गर्छ त्यो कारणले यसले बेसिकल्ली फाइन एग्रिगेटमा के ख्याल गर्दो रहेछ त भन्दाखेरि जोनिङ अफ द के रे फाइन एग्रिगेट जोन भन्नुको अर्थ अघिको यहाँ छ कि छैन पनि यसले पनि जोनिङको कुरा त गर्छ यसले पनि हैन जस्तै यहाँ हेर्नुहोस् न के रे
यसले जोनिङको कुरा गर्छ नि हेर्नु त यो जोनिङ भनेको यतापट्टिको हो है जोन 1 जोन 2 जोन 3 जोन 4 भनेर जोनिङको कुरा गर्यो अनि त्यो जोनिङमा उसले के गर्छ भन्दाखेरि त्यो 600% चाहिँ पासिङ कसरी हुन्छ कति हुन्छ भन्ने तरिकाले पनि उसले डिफाइन गरेको हुन्छ त्यो अर्को पार्टमा पनि छ हैन त्यो भनेको अब यो ब्रिटिश मेथडले के गर्छ भन्दाखेरि त्यसको लागि डाइरेक्ट तपाईलाई के भन्छ भने कुनै पनि स्यान्डमा 600 माइक्रोनबाट पास भएका पर्सेन्टेजहरू जति छन् त्यसको आधारबाट कति स्यान्ड हाल्ने हो त नि के अरे कति स्यान्डको प्रपोर्सन लिने हो त नि भन्ने कुराहरू डिटरमाइन गर्छ त्यो कारणले त्यो कुराहरू युज गर्नुपर्छ भन्छ यसले है अब कोर्स एग्रिगेटको केसमा तपाईलाई चाहिँ नोमिनल साइज अफ द एग्रिगेट चुज गर्ने भन्छ नोमिनल साइज अफ द एग्रिगेट भनेको 20 बाट पास भएको 25 बाट पास भएको अथवा 40 mm बाट पास भएको हैन अब जस्तो हाम्रो मार्केटमा कस्तो भने के अरे 30 to 20 32 डाउन भएको कंक्रीट के अरे एग्रिगेट ल्याऊ भन्छन् 25 डाउन भएको एग्रिगेट लिएर आऊ भन्छन् 20 डाउन भएको एग्रिगेट लिएर आऊ भन्छन् त्यो चाहिँ नोमिनल साइज भनेर तपाईलाई डिफाइन गरेको त्यो नोमिनल साइज पनि यसले इन्फर्मेसन लिन्छ अर्को वर्केबिलिटीमा चाहिँ यसले तपाईको अनि अर्को चाहिँ क्रस र अनक्रस एग्रिगेट भन्ने पनि यसले त्यो तपाईले लेख्नुस् है प्लिज म त सरर भने हुन्छ धेरै वान साइडेड लेक्चर मात्रै हुन्छ होला फेरि तपाईहरुलाई जस तपाईले राख्नुस् न सबै टिपोट गरेर सिमेन्टमा टाइप अफ द सिमेन्ट भन्ने हुँदो रहेछ अनि सिमेन्टको स्ट्रेन्थ भन्ने कुरा पनि आउँछ त्यहाँ 7 डेज 38 डेज भन्ने आउँछ त्यो के अरे 28 डेज सरी 7 डेज 28 डेज भन्नेहरू आउँछन् त्यसपछि अर्को भनेको फाइन एग्रिगेटमा जोनको कुरा आयो जोन चाहिँ बेसिकली यो मेथडले 600 माइक्रोनबाट पास भएको हुन्छ इन्डियनसँग मिल्दैन नि त फेरि तपाईलाई मैले उ मात्रै देखाएको है यो भन्छ अनि अर्को भनेको कोर्स एग्रिगेटको कुरा गर्दाखेरि कोर्स एग्रिगेटमा नोमिनल साइज अफ द कोर्स एग्रिगेट एउटा पोइन्ट अनि दोस्रो पोइन्ट भनेको टाइप अफ द कोर्स एग्रिगेट त्यो भनेको अनक्रस र क्रस अनक्रस्ड भनेको राउन्ड एग्रिगेटहरू भनेको क्रस्ड भनेको त्यो मेसिनबाट बनाएर ल्याएको एग्रिगेटलाई भने हो त्यसपछि अर्को भनेको एग्रिगेटमा बेसिकली यिनै कुराहरू आउँछन् त्यसमा हैन अनि त्यसपछि अर्को आयो ओर्केबिलिटीमा बेसिकली तपाईलाई स्लम भ्यालुको कुराहरू हुन्छ स्लम अहिले मैले स्पेसिफिक ग्राभिटी पनि चाहिन्छ के अरे एग्रिगेटमा चाहिँ एग्रिगेटमा स्पेसिफिक ग्राभिटी पनि चाहिन्छ यो कुराहरू भयो अब यो भनेको के हो भन्ने बुझ्नु भयो अब ओर्केबिलिटीमा बेसिकली स्लम भ्यालुको कुरा हो यहाँ आउने अथवा भिप टाइम के अरे टेस्टको भ्यालुको कुराहरू आउँछ यति कुरा हो यो एक्सपोजर कन्डिसन भनेको तपाईको लागि ड्युरेबिलिटी हो अब यो लेखिराख्नुस् है त्यहाँ एक्सपोजर कन्डिसन भनेको एउटा चाहिँ माइल्ड सिभियर मोल्ड भनेर त्यो एक्सपोजर कन्डिसनको डिफाइन गर्छ एक्सपोजर कन्डिसन तीनटा आधारबाट हेरिन्छ एउटा चाहिँ त्यो कन्डिसनहरू दिएको हुन्छ अनि दोस्रो भनेको तपाईको कहिलेकाहीँ नोमिनल कभर भन्ने हुन्छ के नोमिनल कभर भन्दा तपाईले के बुझ्नु पर्यो भने कुनै पनि कङ्क्रिटलाई के अरे कुनै पनि बीम कोलमहरूलाई तपाईले कङ्क्रिटिङ गर्दाखेरि जुन मोल्ड राख्नुहुन्छ नि त्यो मोल्ड र रडको बीचको ग्याप कति छ ताकि त्यो ग्याप भनेको कङ्क्रिटले भरिने हो त्यो ग्यापको थिकनेसले पनि ड्युरेबिलिटीलाई असर पार्छ किनभने यदि तपाईले चाहिँ कम ग्याप राखिदिनु भयो भने डाइरेक्ट के हुने भयो त स्टिलहरू डाइरेक्ट फोकस हुने भयो एक्सपोजर कन्डिसनमा अनि त्यसपछि आएर भोलि चाहिँ रस्टिङ हुने कोरोजन हुने त्यस्तो कामहरू हुन्छ त्यो हुनाले एक्सपोजर कन्डिसन भनेको एउटा त्यो के अरे नोमिनल कभरको आधारमा हैन एउटा अर्को कन्डिसनको आधारमा अर्को चाहिँ टाइप अफ कङ्क्रिटको आधारमा हुन्छ आरसीसी कङ्क्रिट गर्नु भएको छ पीसीसी कङ्क्रिट गर्नु भएको छ त्यहाँ लेखेको छैन अघि आरसीसी काम हो भनेर अब त्यो कन्डिसनमा पनि तपाईको आउँछ यो चाहिँ तपाईले एक्सपोजर कन्डिसन हुन्छ अब अरु कुरा त टेम्परेचर यस्तो कुराहरू त्यति धेरै इम्पोर्टेन्ट भएन ल अब आएर
अर्को एउटा पोइन्ट भनेको अब्जर्भेसन क्यारेक्टरिस्टिक्स अफ बोथ कोर्स एन्ड फाइन एग्रिगेटको पनि हुन्छ साँच्चै, त्यो एउटा भन्न बिर्सिएछ। अरू कुराहरू अब डिओई मेथडमा युनिट वेट अफ द कोर्स एग्रिगेट ले पनि भयो, त्यो स्पेसिफिक ग्राभिटीकै भित्र पनि तपाईँले पार्दा भइहाल्यो। यति चिजहरू भए है चाहिने चिजहरू। अब एउटा मेथड लेख्नुहोस्। अब यो कुराहरू छोडिदिनुहोस्, मेथड लेख्नुहोस्। स्टेप्स अथवा मेथड्स फर डिओई मेथड भन्नुहोस्। नम्बर 1 मा लेख्नुहोस् टु डिटरमाइन दि टार्गेट स्ट्रेन्थ अफ द कङ्क्रिट भनेर लेख्नुहोस्। नम्बर 1 मा टु डिटरमाइन दि टार्गेट स्ट्रेन्थ अफ द कङ्क्रिट, टार्गेट स्ट्रेन्थ अफ द कङ्क्रिट वाट। अब यहाँनिर फर्मुला के भयो त? फर्मुला लेख्नुहोस् एफटी बराबर एफसीके प्लस केएस। एफटी बराबर एफसीके प्लस केएस। अब त्यो वेयर एफसीके भनेको के हो? क्यारेक्टरिस्टिक स्ट्रेन्थ अफ द कङ्क्रिट। अब M20 भनेर भन्यो भने एफसीके कति भयो त? 20 भयो। M30 भन्यो भने एफसीके कति भयो त? 30 भयो, हो कि न? अनि त्यसपछि के भनेको तपाईँको लागि 5% मा भयो भने 1.64 भयो। अनि यस भनेको के भयो त? यस भनेको कङ्क्रिट अनुसार फरक हुने भयो। M20 र M20 M25 भयो भने यस कति हुने भयो त? भनिदिनुहोस् त। एनीबडी? लेख्दै लेख्नुभन्न चाहिँ कि 4 हो 4 भयो हैन? त्यो भयो भने 4 हामीलाई अब तुरुन्तै राख्न पाइयो। यस्तो कुराहरू त्यहाँनिर आउँछ। अब अरू टेबलबाट निकाल्ने यहाँनिरको कुरा तपाईँलाई के थाहा छ त? के हुने भयो त? एउटा चाहिँ तपाईँले ऊ निकाल्न पर्यो, के अरे टार्गेट स्ट्रेन्थ निकाल्नलाई क्यारेक्टरिस्टिक स्ट्रेन्थ दिन पर्यो। कहिले कहिले टार्गेट स्ट्रेन्थ डाइरेक्ट दिएको पनि हुनसक्छ, यो फर्मुलै लाउनै नपरेको पनि हुनसक्छ। यो कुरा याद गर्नु होला। अनि यो फर्मुला भयो, यो फर्मुला पहिला यो फर्स्ट स्टेप भनेको टु डिटरमाइन दि एफटी बराबर एफसीके भन्ने हुन्छ। एफ मिनिमम भन्ने चलन पनि छ, यो केही पनि छैन, इन्टु केएस भयो। दिस इज योर फर्स्ट स्टेप। यसमा तपाईँले टार्गेट स्ट्रेन्थ अथवा मिन स्ट्रेन्थ निकाल्नुहुन्छ। यो निकाल्नको लागि तपाईँलाई के थाहा हुनु पर्यो? एउटा यो एफसीके थाहा हुनु पर्यो, एउटा के थाहा हुनु पर्यो, एउटा यस। यहाँ अननोन भनेको यही दुईटा हो, यो त थाहा हुन्छ तपाईँलाई। अननोन भनेको यो दुईटा हो। यो दुईटा कि तपाईँलाई दिएको हुन्छ, नत्र भने तपाईँले कन्ठै बनाए जस्तो गरेर भ्यालु आफैले राख्ने हो। यो कुरा पहिलो काम भयो। दोस्रो काममा लेख्नुहोस् टु डिटरमाइन द वाटर सिमेन्ट रेसियो। टु डिटरमाइन दि वाटर सिमेन्ट रेसियो। अब यहाँनिर एकदम ध्यान दिएर सुन्नुहोस् सबैले। यो यस्तै कुराहरूलाई हो। यो फिगर हल्का आफ्नो तरिकाले यो फिगर बनाउनुहोस्। यो फिगर पनि इम्पोर्टेन्ट छ हैन? अब तपाईँले क्लिप हान्नुहोस् न त्यहाँ, आफ्नो साथीहरूले यो फोटो खिच्नुहोस् त। खिच्नु भयो तपाईँको मोबाइलमा? सबै इम्पोर्टेन्ट छ है यो कुराहरू। अनि यो अब सुन्नु न, यो नजानिकन ओहो कोर्स सिद्धाएँ भनेर हुँदैन नि फेरि। यो टर्मिनोलोजी जानिन जति दिन भन्छ 2 हप्ता पनि पढाउँछु बरु। तर यो एकदम बुझ्नुपर्छ। यो भोलि प्रोफेसनल हिसाबमा पनि बुझ्नुपर्छ। सबै कङ्क्रिट भनेको यसैमा छ। कङ्क्रिटको मार्क्सको हिसाबले 60% को कुरा तिमीले जुन गरे हौ, कामको हिसाबले यो मात्रै हेरे हुन्छ। कामको हिसाबले कङ्क्रिटमा अरू चिज हेर्नै पर्दैन। प्रोफेसनल कामको लागि यति हो। यो च्याप्टरले सबै च्याप्टर टच गर्छ के। ल सबैले मसँग सँगसँगै जानुहोस्, त्यसपछि कापीमा लेख्दै जानुहोस्। हेर्नुहोस् है, सबभन्दा पहिला माथि टेबल नम्बर 11 ले तपाईँलाई के दियो त? यो सबै आइएस के अरे बीएस कोडको पढ्दै हुनुहुन्छ फेरि है, सम्झिनुहोस् है। बीएस कोड, ब्रिटिस स्ट्यान्डर्ड। यो बीएस कोडले के भन्यो हेर्नुहोस् त। This table fixed you the water cement ratio, free water cement ratio. What is the value of water cement ratio on your table? Could you find it? सँगसँगै जान्नुहोस् न कोही कोही। ल रोल नम्बर 1 ओके भेरी गुड 0.5 हो। अब उसले के भने 0.5 वाटर सिमेन्ट रेसियो त भने यु मस्ट रिमेम्बर द्याट द वाटर सिमेन्ट रेसियो इज फिक्स अन द बेसिस अफ फलोइङ प्यारामिटर्स भनेर उसले प्यारामिटर तोकिदियो। वाट आर दे?
Number 1 मा type of the cement, which type of the cement you are going to use for your concrete भनेर. Let's assume you choose ordinary Portland cement OPC. अनि type of coarse aggregate कुन choose गर्यो? Crossed. Mostly we use the cross aggregate. That's why we choose the cross. Nowadays, so for the construction material, the crosser industry, they produce the different size of the aggregate on the basis of a crosser machine. हैन त्यो खालको तरिकाले तपाईले पाउनुहुन्छ. पहिला पहिला हाम्रो के हुन्थ्यो अनक्रस पनि हुन्थ्यो रिभरबाट लिएर आएर जस्तो छ त्यस्तै त्यसलाई उ नगरिकन राख्ने अथवा रिभरमै पनि तपाईले गिट्टी कुटेर बनाएकाहरू पनि हुन्थे हैन यो कुराहरू भयो. त्यसपछि तपाईले कहाँ हेर्ने त भन्दाखेरि यी क्रस हेर्नुभयो त्यसपछि यहाँनिर ओपीसी सिमेन्ट हेर्नुभयो यो क्रस हेरेपछि यसको 28 डेजको स्ट्रेन्थ हेर्ने. न 28 डेजको स्ट्रेन्थ कति हुनु पर्दो रहेछ 49 हुनु पर्दो रहेछ. यो माथिको टेबलबाट व्हाट आर द प्यारामिटर यु गट दैट इज वाटर सिमेन्ट रेशियो 0.50 रहेछ अनि स्ट्रेन्थ कति रहेछ 49 रहेछ हो. यहाँ लेख्न मिल्दैन र त्यहाँ भन्नु चाहिँ इनेबल भनेर हुन्छ. नातिनुस् है नातिनुस् के भयो इनेबल राइटिङ गरेपछि त्यो आएको. सरी मैले यहाँ सेभबाट मैले लेखेको छु यहाँ 0.50 र अर्को 49 दुईटा चिज पाउनु भयो नि है. यहाँ चाहिँ तपाईले 0.50 कमा 49 पाउनु भयो. ठीक छ यो बुझ्नुहुन्छ हो. अब हेर्नुस् एउटा काम गर्नु वाटर सिमेन्ट रेशियो पत्ता लगाउनु भएन है प्लिज. फेरि यु जस्ट फ्रम दिस टेबल यु गट दिस भ्यालु वाटर सिमेन्ट रेशियो र 96. देयर इज अनदर योर कर्भ. अब यो कर्भ पनि एक दुईटा तिमीहरूले बनाइसक्यो है. त्यहाँ फेरि वाटर सिमेन्ट रेशियो यता था भनेर एउटा इमेजिनेरी तपाईँले उ गऱ्यो भने योबाट एउटा इमेजिनेरी लाइन यहाँनिर फिक्स गर्नुहोस्. यहाँनिर स्ट्रेन्थ चाहिँ 49 छ यी हो. यहाँ चाहिँ के अरे ऊ कति छ त 0.45 के अरे 0.5 छ. यो के अरे के भन्छ यसलाई वाटर सिमेन्ट रेशियो र यो कम्प्रेसिभ स्ट्रेन्थको आधारबाट यहाँनिर ट्याक्क एउटा पोइन्ट लोकेट गर्नुहोस्. यो पोइन्ट लोकेट गरिसकेपछि यो पोइन्टलाई तपाईँले के गर्नुभयो त इमेजिनेरी एउटा कर्भ खिच्नुभयो जुन कर्भ योसँग प्यारलल छ. योसँग प्यारलल एउटा कर्भ खिच्नुभयो. ठिक छ यति काम गर्नुभयो. केही कन्फ्युज छ भने सोध्नुहोस् है प्लिज. वाटर सिमेन्ट रेशियो तपाईँले पत्ता लगाउनु भएन. जस्ट तपाईँले युज गरेको सिमेन्टको आधारबाट तपाईले पानी चाहिँ 0.45 हाल्नु भयो अरे के अरे वाटर सिमेन्ट रेशियो हाल्नु भयो अरे त्यसको करेस्पोन्डिङ कम्प्रेसिभ स्ट्रेन्थ चाहिँ कति रहेछ त तपाईँको चाहिँ 49 रहेछ. त्यो कारणले तपाईँले यहाँनिर एउटा इमेजिनेरी लाइन यसरी ट्याक्क योसँग प्यारलल हुने गरी खिच्नुभयो. सबैले मनमनै बुझ्नुभयो. अब हाउ मच द भ्यालु यु हेभ है भर्खर मानिदिनुहोस् न तपाईँको M20 M30 अथवा कति बनाउनु भएको थियो भने त्यहाँनिर तपाईँको टार्गेट स्ट्रेन्थ कति भयो. यहाँनिर तपाईँको टार्गेट स्ट्रेन्थ कति भयो हो FT भनौँ न. FT वाट इज योर FT. FT तपाईँलाई थाहा छ नि त. FT भनेको तपाईँको लागि के हो त FT भनेको त तपाईँको लागि FCK प्लस के भनेर भन्नुभयो.
हैन र एफसीके प्लस के इन्टु एस भन्नुभयो हैन के इन्टु एस भन्नुभयो अब यहाँ हेर्नुहोस् यो एफटी जुन छ नि यो एफटी को भ्यालु मानिदिनुहोस् कति आयो 30 आयो 40 आयो अथवा 40 र 30 को बीचमा आयो अथवा 40 र यसको 50 को बीचमा आयो कहाँ आयो त्यो त तपाईलाई डिजाइन गर्न दिएको स्ट्रेन्थ हो the target strength you have already calculated on the basis of your other parameter of the concrete that is assumed to be हैन जस्तो सबै एज्युमै गर्नुहुन्छ गर्नु त जस्तो यो र यो बीचको आगो यहाँ भ्यालु आयो भने सबैले हेर्नुस् है यो भ्यालुलाई ट्याक्क गरेर यो कर्वमा अहिले तपाईले राखेको कर्वमा हेर्नुस् गरेर टच गर्नुस् यो टच गरेपछि यसको करेस्पोन्डिङ भ्यालु जुन छ नि यो करेस्पोन्डिङ भ्यालु भनेको तपाईको वाटर सिमेन्ट रेशियो द वाटर सिमेन्ट रेसियोको यो करेस्पोन्डिङ भ्यालु हो देन यो ग्राफबाट तपाईले के निकाल्नु भयो यो ग्राफबाट तपाईले चाहिँ एउटा कर्व निकाल्नु भयो कर्वको लागि एउटा पोइन्ट निकाल्नु भयो अनि त्यो पोइन्टबाट एउटा कर्व खिच्नु भयो जुन कर्व यससँग प्यारलल बनाउनु भयो अनि एफटी को आधारबाट तपाईले के गर्नु भयो त वाटर सिमेन्ट रेशियो फिक्स गर्नु भयो यु गट इट देन वाटर सिमेन्ट रेशियो के त भन्दा corresponding to the target strength भनेर एउटा क्याल्कुलेसन गर्नुस् लेख्नुस् त्यहाँ water cement ratio corresponding to the target strength you calculated that is your calculated water cement ratio मलाई भन्दिनुस् है प्लिज कसैले पनि मैले ढिलो गरे बरु 5-10 मिनेट आज तपाई नाति किन पढ्नु होला अब तपाईहरु सबैले बुझ्नुभयो यो वाटर सिमेन्ट रेशियो केबाट निक्लिँदो रहेछ कसरी निकाल्दिँदो रहेछ भन्ने क्लासमा कसैले सोध्नुस् है मैले हाजिर पनि गरे छैन नजानु होला आज क्लास यो आजको लागि 10-20 रुपैयाँ डाटा खर्च भयो भने गर्नुस् म पनि लाइन गयो भने डाटाबाट पढाउँछु त्यो बीचमा ननिस्किनु होला ल कसैलाई कन्फ्युज छ भने भन्नुस् त प्लिज म अगाडि बढौं वाटर सिमेन्ट रेशियो करेस्पोन्डिङ टु टार्गेट स्ट्रेन्थ भनेर निकाल्न सक्नुहुन्छ यो कर्व एकदम डिजाइन गर्न जानेको जस्तो फिल गर्न पर्यो के त्यो तपाई हामीलाई डिजाइन गर्ने भनेको कुरा के हो भने डकुमेन्टहरु दिन्छ डकुमेन्ट पढ्न जान्न पर्यो डकुमेन्ट पढिसकेपछि त्यो पढेको कुरा कसरी अप्लाई गर्ने भन्ने जान्न पर्यो है त्यो भन्दा अरु कुरा केही पनि छैन यहाँ नयाँ चीजै छैन त्यो कारणले तपाईले वाटर सिमेन्ट रेशियो निकाल्न जान्नु भयो त एउटा सिमेन्ट र सिमेन्टको स्ट्रेन्थको आधारबाट तपाईले इमेजिनरी पोइन्ट अथवा त्यो पोइन्ट निकाल्नु हुँदो रहेछ अनि कर्व खिच्नु हुँदो रहेछ अनि कर्वबाट टार्गेट स्ट्रेन्थको हिसाबमा वाटर सिमेन्ट रेशियो निकाल्नुहुन्छ अगाडि बढौं नम्रता आचार्य You got it? Yes, sir. मलाई कसैले पनि गाह्रो नमान्नु होला मलाई सोध्छ कि अथवा मैले जानिन कि भन्ने हिसाबले लिभिङ पनि नहुनु होला यहाँ लिभिङ भएको देखिराखिँदो रहेछ अब उहाँहरुको पनि इन्टरनेट प्रब्लम हो भनेर मान्न पर्यो कुशल गौतम बुझ्नुभयो Yes, sir. Yes, sir. Nirajan Pokhrel, where he is? Are you there? Nirajan? Hello? हाजिर दिएर यिनी कतै गएछन् ल कसैले बुझ्नु भएन भने भन्नुस् त कमेन्ट गर्नुस् त हेलो सर हजुर हजुर अब सुरुमा हाम्रो त सुरुमा त स्ट्रेन्थ निकालिन्छ नि त्यो कम्प्रेसिभ स्ट्रेन्थ हजुर त्यो चाहिँ हाम्रो सुरुमै वाटर सिमेन्ट रेशियो दिएर त्यही अनुसारले ग्राफबाट निकाल्ने हो कि के हो त्यो हो एउटा एकदम गुड क्वेशन अनि अरु कसैको छ क्वेशन गुमा गोमा भुजेल
हजुर सर बुझ्नु भयो केही क्वेशन छ अरू त बुझेँ त्यो 0.5 र 49 के हो त्यो चाहिँ ल ओके इना मर्जन हजुर सर बुझ्नु भयो हजुर बुझ्नु भएको छ है ल ओके थ्याङ्क यू म तपाईँहरू दुईटैको आन्सर दिएर म अगाडि बढेँ है तपाईँले बुझ्नु भयो भने ओके सबैभन्दा पहिला 0.50 र 49 के हो भन्नुभयो होइन एकदमै क्वेसन चाहिँ एकदम ठिक हो किनभने हामीले यो चिज पत्ता लगाएका होइनौँ उहाँ यो रिसर्च गर्नेवालाहरूले के गर्नुभयो भन्दाखेरि डिफ्रेन्ट टाइम पिरियडमा कुनै पनि कङ्क्रिटको स्ट्रेन्थहरू निकाल्दाखेरि कति पानी हाल्दाखेरि कति करेस्पोन्डिङ त्यसको स्ट्रेन्थ के हुन्छ भन्ने तरिकाले एनालाइसिस गरे अनि एनालाइसिस गर्दाखेरि उनीहरूले के पायो भने के अरे मिनिमम अथवा म्याक्सिमम भन्नुहोस् न मिनिमम यति वाटर सिमेन्ट रेसियो राख्दाखेरि 28 दिनमा यी चिजहरू प्रयोग गर्दाखेरि 49 मेगा पास्कल स्ट्रेन्थ चाहिँ पाइन्छ भनेर भन्यो यिनीहरूले होइन तर फेरि त्यसरी तपाईँको एउटा प्रश्न के हुन सक्थ्यो भने हामीले यो सिमेन्ट प्रयोग गरेका छौँ भने यही पानी हाल्दै हुन्थ्यो नि त किन अर्को फेरि निकालेको भन्ने प्रश्न हुन सक्थ्यो तर यसले के गर्यो त भन्दाखेरि तपाईँलाई के हुन्छ त भन्दाखेरि यो दुईटा चिज यो वाटर सिमेन्ट रेसियो यहाँबाट निकाल्दाखेरि यो प्यारामिटरहरू हेर्नु पर्दो रहेछ यो प्यारामिटरहरू भन्दा फरक हुँदो रहेछ जस्तो तपाईँले ऱ्यापिड पोर्टल्यान्ड सिमेन्ट लिनुभयो भने 28 दिनमा जम्मा 25 के अरे 55 हुँदो रहेछ यसको भन्दा यसको बढ्दो रहेछ हो नि त ऱ्यापिड भनेपछि त बढ्नु पर्यो योभन्दा कति पर्सेन्टले बढ्यो जम्मा 6 बढेर रहेछ 6 के अरे भ्यालु 6 बढेर रहेछ पर्सेन्टेजमा त हेर्नुहोस् न कति बढ्यो होइन यो फरक हुँदो रहेछ अब जस्तो यो दुईटा चिजको काम के भयो फेरि यसको चिजको काम भने यो दुईटा स्ट्रेन्थले के निकाले त भन्दाखेरि यो एउटा कर्भ निकाल्यो अब अर्को भाइको कुरा कस्तो भन्दाखेरि हामीले यदि कम्प्रेसिभ स्ट्रेन्थ त हामीलाई यो क्यारेक्टरिस्टिक्स कम्प्रेसिभ स्ट्रेन्थ पहिले दिएको हुन्छ त्यसको करेस्पोन्डिङ यो दुईटा भ्यालु पहिले थाहा पाउनुहुन्छ अब हामीलाई त यो टेबलले दिएको म्याक्सिमम भ्यालुको आधारबाट पानी कति हाल्ने भन्ने भन्दा यहाँ त तपाईँले सिमेन्टको क्यारेक्टरिस्टिक्सबाट निकालेको कुरा भयो अब त हामीलाई त यो त तपाईँले आरसिसी काम हो पिसिसी काम हो अथवा फाउन्डेसनको काम हो जुन काम गर्दै हुनुहुन्छ त्यो काममा प्रयोग गर्ने कङ्क्रिट हो यो त कङ्क्रिटको स्ट्रेन्थ हो यो स्ट्रेन्थ निकाल्न पर्ने हाम्रो उद्देश्य हो inside you have to develop or you have to produce you have to manufacture the concrete having this strength हैन having this strength अब यो स्ट्रेन्थ को हिसाबले तपाईले गर्नु पर्यो के त भन्दाखेरि यो स्ट्रेन्थ को हिसाबले वाटर कति राख्ने भनेर अब तपाईले यो स्ट्रेन्थ चाहियो वाटर सिमेन्ट रेशियो कति राख्ने थाहा छैन भनेर त भएन यसको रेस्पेक्टमा वाटर स्ट्रेन्थ के रे वाटर सिमेन्ट रेशियो चाहियो हामीलाई त्यसको लागि हामीले के गर्यौं त भन्दा तपाईलाई अलरेडी यो भ्यालुहरु थाहा भएको यो लाइन थाहा भएको हुनाले यो एफटी भन्ने जस्तो 40 र के रे 40 र 30 को बीचमा यहाँ 37 मा आयो भने 37 ले यहाँ ट्याक्क छुनुहुन्छ अनि यता आएर तपाईले हेर्नुहुन्छ यो वाटर सिमेन्ट रेशियो ओके नम्बर 1 मा लेख्नुस् वाटर सिमेन्ट रेशियो करेस्पोन्डिङ टु द टार्गेट स्ट्रेन्थ नट कम्प्रेसिभ के रे क्यारेक्टरिस्टिक्स स्ट्रेन्थ टार्गेट स्ट्रेन्थ अब दोस्त त्यसैमा लेख्नुस् वाटर सिमेन्ट रेशियो करेस्पोन्डिङ टु द ड्युरेबिलिटी भनेर लेख्नुस् वाटर सिमेन्ट रेशियो करेस्पोन्डिङ टु द ड्युरेबिलिटी ल ठीक छ यो अब हेर्नुस् there are two different conditions to control the water cement ratio in terms of durability. That is one is nominal cover of the concrete. What does it mean nominal cover? Nominal cover भनेपछि तपाईले के बुझ्नु छ भन्दाखेरि यो चाहिँ भन्न खोजेको कुरा कस्तो भने तपाईले कुनै पनि कङ्क्रिटमा पहिला के रे कुनै पनि कङ्क्रिट राख्नु भन्दा अगाडि जुन एलिमेन्टहरु बनाउनुहुन्छ त्यो एलिमेन्टमा तपाईको कस्तो भयो भन्दाखेरि कङ्क्रिट राख्दाखेरि त्यहाँनेरि यो पिल्लर एउटा हुन्छ पिल्लर पछाडी के हुन्छ त पछाडी काठहरु भन्नुस् अथवा फलामहरु भन्नुस् त्यसको मोल्डहरु हुन्छ त्यो मोल्ड र त्यो के रे पिल्लरको बीचको ग्यापलाई हामी नोमिनल कभर भनेर भन्छौं हो
र त्यो नोमिनल कभरले तपाईको कङ्क्रिटको ड्युरेबिलिटीलाई असर पार्छ। लामो समयसम्म यदि सानो थिकनेसको कङ्क्रिट भयो भने के भयो, के अरे तपाईको विभिन्न खालको ह्युमिडिटी, विन्ड प्रेसर, टेम्परेचर ग्रेडियन्ट यस्तो हुँदाखेरि त्यो क्र्याकहरू हुने भयो, त्यो कारण छिटो जाने भयो। पहिला कुरा यो थाहा पाउनु पर्यो भन्छ यसले। दोस्रो कुरा एक्सपोजर कन्डिसन। दोस्रो कुरा एक्सपोजर, दिज आर द कन्डिसन, दिज आर यो कन्डिसनलाई नै उसले डिफाइन गरे हुन्छ के। जस्तो माइल्ड कन्डिसनमा बिममा राख्ने, कोलममा राख्ने, कसरी राख्ने भन्ने कुराहरू पनि डिटेल हुन्छ। यहाँ डिटेल नदेखाएको हो कि यो तपाईँले यहाँ अहिले यसमा डिटेल छ। यो माइल्ड, बोल्ड, सिभियर, भेरी सिभियर हो। योबाट तपाईँलाई कस्तो नि, माइल्ड तपाईँको कन्डिसन के हो, मोल्ड, मोडरेट कन्डिसन। अनि तपाईँको मोडरेट कन्डिसन हो भने मोडरेट कन्डिसनमा तपाईँको नोमिनल कभर कति हो त? मोडरेट कन्डिसनमा मेरो नोमिनल कभर 25 हो भने तपाईँले यहाँ आएर हेर्नु पऱ्यो के। यी मोडरेट कन्डिसन भयो, तपाईँको कभर चाहिँ 25 भयो, देन तपाईँ यहाँ पर्नु भयो। अब यसको चिज यहाँ हेर्ने करेस्पोन्डिङ। अब म्याक्सिमम वाटर सिमेन्ट रेसियो, सिमेन्टियस वाटर सिमेन्ट रेसियो भनेको के हो, सिमेन्टियस भन्छ क्या सिमेन्टलाई। त्यहाँ यो फेरि वाटर सिमेन्ट रेसियो नै हो है साथी। यो भनेको 0.50 भयो। What much of water cement ratio you can allow? You can allow if it is provided that your nominal cover is 25 and your exposure condition is moderate. Then you fix this water cement ratio. This is the one case. है यो एउटा केस भयो। यसमा 2-3 केसहरू हुन्छ क्या यो ड्युरेबिलिटीमा, किनभने ड्युरेबिलिटीको हिसाबमा जाँदाखेरि अर्को यो पनि हो। यसरी पनि तपाईँलाई ड्युरेबिलिटीको हिसाबमा यहाँनिर हेर्नुहोस् है, एकदम दिमाग ख्याल गरिराख्नुहोस् नि। त्यहाँ यो अल द टेबल्स यु हेभ प्रोभाइडेड, वास्तवमा यो जहाँमा यो आउनुपर्ने हो। तर समटाइम्स भेरी हार्ड टु से द्याट IOE exam board doesn't write properly that you need to require to use this code भनेर लेखिदिन्न। त्यस्तो बेला केही कुराहरू तपाईँले सम्झिनुपर्ने हुन्छ। ल अब तपाईँले मोडरेट भन्ने भयो है, तपाईँ कन्डिसन मोडरेट भयो भने मोडरेटमा के गर्ने के नगर्ने यसले यहाँ लेखिदिएछ है, केमा गर्ने होइन, कस्तो बेलामा उ गर्ने, अझ कुन स्ट्रक्चरल मेम्बरमा गर्ने भन्ने कुराहरू पनि हुन्छ। यो मोडरेट कन्डिसन भयो। अब मोडरेट कन्डिसनमा चाहिँ यसमा हेर्नुहोस् त केले असर पार्यो। यसमा तपाईँको कङ्क्रिट के अरे एग्रिगेटको साइजले असर पार्यो है हजुर। यहाँ त्यहाँ हेर्नुहोस् है साथी हो, सबै चिजको फरक फरक हुन्छ। अघि कभरले, अहिले यहाँ साइज र यो कन्डिसन त फेरि इन्भाइरोमेन्टको कन्डिसन त त्यो भइ नै हाल्यो, एक्सपोजर कन्डिसन त होइन। यो सिभियर, अब तपाईँको नोमिनल साइज अफ द एग्रिगेट के हो 40 भनेर भन्ने हो, र सिभियर भन्ने नि यो भयो। यहाँको वाटर सिमेन्ट रेसियो कति छ भने यसको वाटर सिमेन्ट रेसियो कति छ भने करेस्पोन्डिङ गर्दा 0.65 छ। मोडरेट त्यसपछि तपाईँको 20 साइज हो भने त्यो पनि यहाँ तपाईँ 20 साइज हुनु भने नि यसरी पर्नु भएको है। यसरी 20 साइज भयो भनेर फेरि यहाँ जानु होला नि तपाईँले। यो किन लियो, यो मोडरेट भनेको हुनाले म यता यो लाइनमा आएँ, मोडरेट भनेको हुनाले यो लाइनमा आएँ होइन। त्यो लाइनमा आउँदाखेरि मैले के खोज्नु पर्यो त, त्यो साइजको भने त्यो साइजको खोज्दाखेरि त साइज त त्यो भित्र परेपछि एउटै नै हुन्छ। 20 साइजको भनेर भन्नुभयो भने यो यसमा चाहिँ बेसिकल्ली वाटर सिमेन्ट रेसियो यिनीहरूको साइज भयो भने फिक्सै हुन्छ। अब सिभियर भयो भने सिभियरमा चाहिँ म 20 साइजको हेऱ्यो भने पनि त्यही हो, 40 साइजको हेऱ्यो पनि त्यही हो। यसले पानी चाहिँ एग्रिगेटको साइजमा त्यति असर पारेन कि, एक्सपोजर कन्डिसनमै पार्यो होइन। यो कुराहरू तपाईँले बुझ्नुहुन्छ है। और यहाँनिर ग्रेड अफ द कङ्क्रिट दिएछ है। 30 ग्रेडको कङ्क्रिट भयो भने यो भयो, 35 ग्रेडको कङ्क्रिट भयो भने यो भयो। यो चाहिँ ग्रेड अफ द कङ्क्रिटले पनि यसलाई एफेक्ट गरेको छ। यसले यहीँ नै लेखेछ नि त, यो 3टामा असर पर्छ भनेर हो। अनि यो बाहेक अर्को एउटा कर्व पनि हुन्छ, सम्झिराख्नुहोस् है। त्यो त्यहाँ लेख्नुहोस् नि पिले। टेबल 1 केमा रहेछ, नोमिनल साइज अफ द एग्रिगेट। टेबल 2 वास्तवमा एक्सपोजर कन्डिसन र प्लेन सिमेन्ट कङ्क्रिट, प्लेन सिमेन्ट कङ्क्रिट। यो पनि यहाँ प्लेन सिमेन्टकै होला यो पनि।
रेनफोर्स एन्ड प्री स्ट्रेस कङ्क्रिट रेनफोर्स कङ्क्रिटको बेलामा यो भयो है अर्को टेबल पनि हुन्छ यो टेबल बाहेक एउटा टेबल त्यो टेबलमा तपाईँको के हुन्छ भने लेखिराख्नुहोस् है त्यहाँ तपाईँले पछि थाहा पाउनुहुन्छ अब अर्को टेबलमा कस्तो हुन्छ भने पिसिसी वर्क र आरसिसी वर्क भनेर एकै ठाउँमा दिएको हुन्छ पिसिसी वर्क आरसिसी वर्क र इन्भाइरोमेन्टल कन्डिसन त्यो टेबल बनाए जस्तो गर्नु न इन्भाइरोमेन्टल कन्डिसन भनेको माइल्ड मोडरेट सिभियर भेरी सिभियर एक्सट्रिम भयो यो कुराहरू भए ठिक छ हो अब दोस्रो अब बल्ल लेख्नुहोस् त्यहाँ अहिलेको वाटर सिमेन्टमै वाटर सिमेन्ट रेसियोमा के लेख्नु पर्यो तपाईँले भने अब यही अब अर्को पोइन्ट भनेको एउटा चाहिँ वाटर सिमेन्ट रेसियो करेस्पोन्डिङ टु यही भयो हैन अब वाटर सिमेन्ट रेसियो करेस्पोन्डिङ टु ड्युरेबिलिटी भनेर लेख्नुहोस् वाटर सिमेन्ट रेसियो करेस्पोन्डिङ टु ड्युरेबिलिटी लेख्नुहोस् जस्तो तपाईँले अब जस्तो 25 कभर दिएको छ भनेर भन्यो भने वाटर अहिलेको कता गयो वाटर सिमेन्ट रेसियो के भयो त 25 कभर दिएको छ र मोडरेट हो भन्यो भने यो कभर दिएछ मोडरेटेड हो कन्डिसन भनेर भन्यो भने यो भयो भेल वाटर सिमेन्ट रेसियो यो भयो 0.5 नै भयो अब यसरी कुनै बेला तपाईँले नम्बर अफ टेबल हेर्नुभयो भने टेबलको म्याक्सिमम भ्यालु को वाटर सिमेन्ट रेसियो लिनुभयो नत्र एउटा मात्रै टेबल हेरेर यहाँ निकाल्नु भयो भने अब त्यो तपाईँको फाइनल वाटर सिमेन्ट रेसियो के भयो त भन्दा वाटर सिमेन्ट रेसियो ड्युरेबिलिटी र वाटर सिमेन्ट रेसियो स्ट्रेन्थको आधारबाट एडप्ट द मिनिमम वाटर सिमेन्ट रेसियो अफ बोथ लेख एडप्ट द मिनिमम वाटर सिमेन्ट फ्रम द बोथ केसेस 1 and 2 केसेस भनेर लेख्नुहोस् ल यति भएपछि पहिलो काम हामीले के निकाल्यौँ त वाटर सिमेन्ट रेसियो के अरे वाटर सिमेन्ट रेसियो निकाल्यौँ अर्को कङ्क्रिट स्ट्रेन्थ निकाल्यौँ ल नम्बर 3 मा लेख्नुहोस् अब नम्बर 3 को प्रोसेसमा लेख्नुहोस् त टु डिटरमाइन द वाटर कन्टेन्ट एज पर द रिक्वायर्ड वर्केबिलिटी नम्बर 3 मा टु डिटरमाइन द वाटर कन्टेन्ट एज पर द रिक्वायर्ड अथवा डिजायर वर्केबिलिटी लेख्नुभयो नि ल अब यहाँ हेर्नुहोस् यो ग्राफ पनि क्लिप गरिहाल्नुहोस् अब यो ग्राफ हेर्न जान्नु पर्यो हेर्नुहोस् है अब सपोज भने मैले सपोज यु हेभ गिभन दि वाटर सिमेन्ट के अरे साइज अफ द एग्रिगेट 20 सबैले हेर्नुहोस् त 20 साइज अफ द एग्रिगेट दियो तपाईँलाई चाहिँ अनक्रस के अरे क्रस के अरे उ दियो क्रस चाहिँ तपाईँको लागि एग्रिगेट साइज भयो अनि तपाईँको उ चाहिँ 70 mm छ ल तपाईँको स्लम भ्यालु ल मलाई साथीहरूले भनिदिनुहोस् त मेरो वाटर कन्टेन्ट कति भयो For your question, suppose you have given the size of aggregate 20, that is uncrossed, crossed aggregate, and workability is 70 mm. कुन टेबल हेर्न पर्यो के कुन भ्यालु हेर्न पर्यो र कति हो त्यसको भ्यालु कसैले भनिहाल्ला न 225 भेरी गुड 225 मेरो विद्यार्थी स्मार्टै छन् म 70 mm भएको हुनाले यहाँ गएर बस्नु पर्यो दिस इज योर फिक्स्ड हैन यो तपाईको भयो अनि यतातिरबाट हेर्दाखेरि के भयो त मेरो यो 20 भयो अब यहाँबाट हेर्ने योबाट चाहिँ कहाँ जानु पर्यो त भन्दाखेरि यहाँ जानु पर्यो 225 यसरी भयो थ्यांक यू भेरी मच अब तपाईहरु नजान्ने भन्ने केही पनि छैन के त्यो भनेको के हो नि फेरि 1 मिटर क्यूब काम गर्दाखेरि maximum you can to add your water content 225 kg 225 kg can be equivalent to the 225 liter यसरी तपाईले हेर्नु पर्यो अब तपाई हेर्नुस् त तपाई त आजैबाट खतरा डिजाइनर पो हुनुहुन्छ त अब 225 1 मिटर क्यूबमा 225 वाटर हाल्यो भनेपछि
त्यति लिटर पानी हाल्नु पर्यो। अब तपाईको दिमागमा चाहिँ कति सिमेन्ट हाल्नु पर्ने होला भन्ने क्वेशन आउने भयो नि त हैन। ल यो नम्बर 2 मा यति हो यसको निकाल्नु पर्ने। तपाईले हेर्नुस् त यो अब तपाईँ दिमागमा त्यही भएर ख्याल गरिराख्ने वाटर कन्टेन्ट निकाल्दाखेरि द प्यारामिटर यु निड भन्ने त्यही भएर यहाँ आफैले लेख्ने के वाटर यो तेस्रोमा हामी वाटर कन्टेन्ट निकाल्ने हो। वाटर कन्टेन्ट भनेको इट इज द फङ्सन अफ दिस थ्री भ्यालु दिस थ्री भ्यालु भनेर आफ्नो दिमागले त्यो दिमागमा राखिराख्ने, त्यो पछिसम्म राखिराख्ने। देयर मस्ट वी मस्ट कन्सिडर size of the aggregate and the corresponding workability of the concrete. On the basis of these two parameters we can calculate water content भनेर लेख्ने के। ल हजुर त्यसपछि नम्बर 4 मा जानुस्। अलि छिटो पनि जानुस्। अब अलिकति मैले अताएँ तर फेरि नजानेको छ भने सोधिहाल्नुस् है, कसैलाई कन्फ्युज छ यहाँ। These value are given according to the nature of your ore. The slump value is fixed. यो स्लम भ्यालु पनि उसले इन्डियन कोडले तपाईलाई दिएकै हुन्छ। यो टाइपको कङ्क्रिटमा यति यति स्लम हुनुपर्छ भनेर दिएको हुन्छ, अथवा भी टाइम यो सेकेन्डमा दिएको छ भने त्यसको आधारमा यो कुरा थाहा पाइहालिन्छ। अब नम्बर 4 मा टु डिटरमाइन दी सिमेन्ट कन्टेन्ट, ल अब सिमेन्ट कन्टेन्ट चाहिँ निकाल्न पर्यो। अब सिमेन्ट कन्टेन्ट निकाल्दा हेर्नुस् त वाटर सिमेन्ट रेशियो भनेको के हो। वाटर सिमेन्ट रेशियो भनेको रेशियो अफ वाटर टु द रेशियो अफ सिमेन्ट हो। यसैलाई यो एक्सप्रेसनलाई यताउता गरिदिनुस् त। यु क्यान क्याल्कुलेट सिम्पली द बेस्ट वाटर सिमेन्ट टोटल वाटर द्याट यु रिक्वायर पर मिटर क्युब एन्ड द वाटर सिमेन्ट रेशियो द्याट यु गट फ्रम द डिजाइन टार्गेट स्ट्रेन्थ। डिजाइन टार्गेट स्ट्रेन्थबाट तपाईले पाएको वाटर सिमेन्ट र अहिले भर्खर पाएको वाटरको जुन रेशियो छ त्यसलाई हामी सिमेन्ट कन्टेन्ट भन्छौँ। ठीक छ। यो के भयो त, यो तपाईले के भन्नुभयो भने सिमेन्ट कन्टेन्ट क्याल्कुलेटेड एज पर द वाटर सिमेन्ट रेशियो भनेर भन्नुहोस् यसलाई। सिमेन्ट कन्टेन्ट क्याल्कुलेटेड सिमेन्ट कन्टेन्ट एज पर द वाटर सिमेन्ट रेशियो भन्नुहोस्। बुझ्नुहुन्छ? बुझ्नुभयो? अब लेख्नुस् फेरि सिमेन्ट कन्टेन्ट एज पर द ड्युरेबिलिटी कन्डिसन भनेर लेख्नुस्। एज पर द ड्युरेबिलिटी कन्डिसन। ड्युरेबिलिटी कन्डिसनमा हेर्नुस् त अघि तपाईले अब मैले 25 मेरो यहाँनिर तपाईको प्रश्न यो उसमा लेख्ने ठाउँमा आउँदैन नि। ओके तपाईसँग हेर्नुस् त यहाँ मोडरेट देख्नुभयो यो मोडरेट कन्डिसन तपाईको लागि। त्यसपछि 25 तपाईको लागि नोमिनल कभर भयो भने त्यहाँनिर तपाईको सिमेन्ट रिक्वायर कति भयो त। ग्रेडको पनि कुरा दिएको हुन्छ, ग्रेड त यसमा आइ नै हाल्छ। ग्रेड चाहिँ 30 M30 छ। ल भनिदिनुहोस् त कति हो। भेरी गुड 350। यसको आन्सर 350 हो। ल हेर्नुहोस् त कति मजा आउँछ यो जानेपछि। 350 1 मिटर क्युबको लागि। अब कसैले तपाईलाई लोकसेवामा क्वेशन सोध्यो 1 मिटर क्युबमा चाहिँ कति बोरा सिमेन्ट हाल्न पर्छ भन्यो भने के गर्ने होला। यहाँ दियो नि हजुर यो केमा हो भन्ने त 1 मिटर क्युबमा यति केजी राख भनेको हो नि त। 1 मिटर क्युबमा यति केजी राख भनेको यति केजी तपाईको भ्यालु आयो। दिस इज योर केजी। देन यु कन्भर्ट इट इन्टु द बोरा। कति हो
Very good. 7 50 ले divide गरिदिने 7 आयो. Yeah, you are smart engineer. When you are on the side, then at least how much the cement how much number of bora it requires for 1 meter cube work भन्यो भने 7 बोरा हाल्दै हुन्छ भन्दिनुहुन्छ. मजा आयो त. 7 बोरा ले 1 मिटर क्युब गर्दो रहेछ. अब कति मिटर क्युबको काम छ त्यो अनुसार यो क्याल्कुलेसन गर्दाखेरि अब ब्लन्डर मिस्टेक हुँदैन. त्यसरी क्याल्कुलेसन गर्नुहुन्छ. यो चाहिँ के भयो त भन्दाखेरि लेख्नुस्. अब भनेपछि यो अहिलेकोमा के भयो त एउटा चाहिँ सिमेन्ट कन्टेन्ट एज पर द वाटर सिमेन्ट रेसियो निकाल्नु भयो. अनि सिमेन्ट कन्टेन्ट के निकाल्नु भयो त एज पर द ड्युरेबिलिटी निकाल्नु भयो. Adopt the maximum value of both case 1 and case 2. Adopt the maximum value of case 1 and case 2. अगाडि बढौं. Roll number 16. Hello, are you there? 17. धेरै साथीहरु अप्सन हुनुहुन्छ क्या हो? सर हाम्रो 48 देखि हो. Oh, what's a joke, huh? Very good, thank you. Roll number 53. You got it? Nirajan, you appear again. Are you there? No? Okay. Roll number 71. Yes, sir. Okay, please. Your good name and your what's your name? Neeraj Acharya. Neeraj Acharya. Okay, good. Yes, sir. Neeraj, अनि बुझ्यो त अहिलेसम्मको यो? हजुर सर बुझ्यो. सुन्नु न, बुझ्नु भएन फेरि यो बुझिएन यो जानिएन भन्न नि मिल्छ के. त्यस्तो त्यो हुन्न. यो एटलिस्ट मैले यो त अघि नै यसरी गर्ने भनेर एउटा भिडियो ल्याएर के अरे क्याल्कुलेसन ल्याएर देखाए हुन्थ्यो नि त. यो चिजहरू तपाईँलाई यसरी गऱ्यो भने रमाइलो हुन्छ काम गर्दा पनि, अनि भोलि सिक्न पनि बुझिन्छ. ल म अगाडि बढेँ है त. त्यसपछि तपाईँ लेख्नुहोस् त अब. हजुर सर आइको एउटा टेबल लाउनु त दियो. ल भन्नु. मैले यहाँनिर के सर हाम्रो यो मिनिमम सिमेन्टको त्यो सिमेन्ट कन्टेन्ट क्याल्कुलेट गरेपछि 350 आयो हैन? त्यसको करस्पोन्डिङ ग्रेड त 45 छ नि त मिनिमम त. अहिले हामीले ग्रेडलाई चाहिँ अहिले ओके तपाईँले भनेको कुरा नि ठिक रहेछ. यहाँ मैले त ग्रेडलाई कन्सिडर गरेको थिइनँ कि यहाँ. ओके गुड. द्याट इज अल्सो गुड. भेरी गुड. यो 45 भने 350 आयो हैन? ग्रेड त तपाईलाई नन हुन्छ नि त साथी. त्यो साइडमा ग्रेड इज अलरेडी नन सबैको 50 50 यो सबैले तपाईलाई ननै हुन्छ. तर तपाईले के देख्नु भयो? इफ द ग्रेड इज चेन्ज देन वाटर सिमेन्ट रेसियो के अरे मिनिमम सिमेन्ट कन्टेन्ट इज अल्सो चेन्ज के. यदि तपाईको 30 छ 275 भयो. यहाँ मैले 30 लेखेको भए 275 हो. एकदम थ्याङ्क यू मिस्टर श्रेष्ठ. यो भयो 75 भयो. अब मैले यो क्वेसनै दिन्छु नि त पछि त तपाईँलाई. 35 भयो भने 300 भयो. 40 भयो भने यति भयो. 45 भयो भने यति भयो. ठिक छ. ल यसरी तपाईको के भयो त यो अनुसारको चेन्ज भयो. ठिक छ, बुझ्नुभयो? ल यो पछि तपाईले के लेख्नुस् त भन्दाखेरि टु डिटरमाइन द लेख्नुस् त टु डिटरमाइन द टोटल एग्रिगेट. तपाईलाई सिमेन्ट तपाईले पत्ता लगाउनु भयो, वाटर कन्टेन्ट तपाईले पत्ता लगाउनु भयो. दुईटा चिज त आइसके. सिमेन्ट र वाटर त आइहाल्यो. अब तपाईलाई एग्रिगेट थाहा पाउनु पर्यो. फाइन एग्रिगेट र कोर्स एग्रिगेट. इज इट? इफ दिस टर्म्स आर नन then you can calculate the proportion, no problem. La. Okay. To determine the total aggregate content अथवा total aggregate size. ल
अब टोटल एग्रिगेट साइज निकाल्नको लागि तपाईँ हामीले गर्ने कुरा के हो भन्दा जस्तो यहाँ लेख्न मिलेन तपाईले के गर्नु छ भन्दाखेरि म यही लेख्छु है जस्तो यम अफ द कंक्रीट भनेको के हो तपाईहरुलाई थाहा छ यम अफ कंक्रीट भनेको सबै साथीहरुले भन्दै जानुस् है यम अफ एग्रिगेट प्लस यम अफ सीमेंट प्लस यम अफ वाटर इज इट करेक्ट द इक्वेशन excluding the admixture राजेश यो त हो नि हैन र मास अफ द कंक्रीट भनेको मास अफ हजुर void ratio लाई पनि इन्क्लुड गरेन मैले हामीले हैन एक्सक्लुडिङ द void ratio एन्ड एडमिक्सचर यो चाहिँ हो नि है अब तपाईहरु सबैले के गर्नुभयो त भन्दाखेरि यहाँ दुईटै कुरा हुन्छ के एब्सोल्युट भोल्युममा पनि निकाल्न सक्नुहुन्छ हैन एब्सोल्युट भोल्युममा पनि निकाल्न सक्नुहुन्छ अनि अर्को भनेको उसमा पनि निकाल्न सक्नुहुन्छ अब यसैलाई तपाईले m बाइ v गर्दिन त हो नि सबैतिर त्यहाँ के रे उसमा लाँदाखेरि हैन र के रे डेन्सिटीमा लाँदाखेरि त यही गर्ने त हो नि यति त अनि गर्नुपर्ने हैन अब इफ v इज कन्स्टेन्ट किनभने त्यो 1 मिटर क्युबमा लागि हो त्यो हो भने त्यस्तो हो भने यो त मासै मासबाट निकाल्न सकिन्छ अनि त्यो भयो भने हेर्नुस् है v कन्स्टेन्ट भने m मास a भनेको m कंक्रीट माइनस m सिमेन्ट माइनस m वाटर हो सबै भन्नुस् त यो नि कोही न्यूमेरिकल हो अब तपाईहरुले अब त्यत्रो स्ट्रक्चर एनालाइसिस पढ्दै हुनुहुन्छ त्यहाँ त एभ्रीवेयर यु हैव टु अप्लाई द न्यू फर्मुला कुन च्याप्टर पुग्नु भयो अहिले त्यहाँ कुन च्याप्टर पढ्दै हुनुहुन्छ स्ट्रक्चर 2 सर 2 को लगभग कुनै हो के रे च्याप्टर 2 सर च्याप्टर 2 मा के छ टाइटल भन त फोर्स मेथड ओके गुड so there are number of points to be remember on while you are involving for solving the numerical यहाँ त त्यस्तो केही पनि छैन सिम्पल ल रे यो क्याल्कुलेसन कि कंक्रीट को मास मा यो दुईटा घटायो भने एग्रिगेट को मास आउँछ हो नि सबैले यसमा यस भन त अगाडि बढौं ल हेर्नुस् अब यहाँ यसले के देखाउँछ भन्दाखेरि to calculate this value first you have to calculate the weight density of the concrete भन्छ weight density of the concrete निकाल भन्छ हैन त्यो weight density of the concrete भनेको तपाईको लागि के हो त भन्दाखेरि यो त अहिले weight density त यिनै त हुन् नि यिनलाई मैले v कन्स्ट्यान्ट भएको यो त सबै डेन्सिटी हो हैन यो डेन्सिटीलाई मैले v कन्स्ट्यान्ट भएको हुनाले यही लेखिदिए के अब तपाईको weight density of the concrete density तपाईले आफ्नो कापीमा पनि यो लेख्नु होला भनेर मैले यस्तो लेख्दिए weight density of the concrete भनेको यहाँको हिसाबले के भन्छ भन्दाखेरि it is the function of water content एउटा हैन अनि अर्को चाहिँ तपाईको के रे स्पेसिफिक ग्रेभिटी अर्को चाहिँ तपाईको टाइप
type of the aggregate. These are the parameters to be considered. ये density निकाल्दा है. Okay, we move for the another curve. Here is the curve. You remember. यो सब स्टेप बाई स्टेप लेख्नु है, कुन कर्भ हेर्नुपर्छ, कुन टेबल हेर्नुपर्छ, कहाँ हेरेछु, कसरी हेरेछु. ल हेर्नुहोस्, तपाईको भ्यालु मान्दिनुस् 2.6 र अनक्रस एग्रिगेट दिएछ हो. त्यस्तो हो भने अब क्रस एग्रिगेटको उसमा पर्ने भयो हैन. अब तपाईले के गर्नु पर्यो, 2.6 दियो भने यही लाइन हेर्नु पर्यो. ठीक छ, यही लाइनमा हेर्नु पर्यो. अनि यो अनक्रस एग्रिगेट अथवा क्रस एग्रिगेट के भन्छ त्यो पनि हेर्नु पर्यो. फेरि अनक्रस र क्रसको भयो. त्यसपछि अर्को चाहिँ 2.7 र 2.6 भनेर 2.65 भन्यो भने 2.65 मा यहाँ एउटा इमेजिनरी लाइन त्योसँग प्यारलल खिच्नु पर्यो. यहाँ इमेजिनरी लाइन यिनीहरुसँग प्यारलल खिच्नु पर्यो. यो कुराहरु भयो. अब तपाईको वाटर कन्टेन्ट कति त? वाटर कन्टेन्ट अहिले तपाईले के निकाल्नु छ, 195 निकाल्नु भएको थियो. अथवा वाटर कन्टेन्ट तपाईको लागि के रे 160 निस्क्यो थियो भने त्यो वाटर कन्टेन्टबाट अब त्यो अहिको लाइनमा गएर टच गर्ने. त्यसपछि यसको करेस्पोन्डिङ भ्यालु यताको लिने. अथवा यो अहिलेको कन्डिसनमा 160 र एज्युम के रे 2.6 हो नि, यही एज्युम भ्यालु भयो. अब यसको करेस्पोन्डिङमा यता जाने. यता जाँदाखेरि यो 2400 को यहाँ छ, यो 2500 को यहाँ छ भने यो 2550 हो भनेर लेख्दिने. सरी 2450 हो भन्ने. अब 2450 तपाईलाई दियो भने अहिकोमा के भयो त? अब 2450 मा वाटरको भ्यालु निकाल्नुस्. निक्लिसक्यो छ. के रे सिमेन्टको भ्यालु अहिले भर्खर निकाल्नु छ 385 कति 300 भनेर. अनि अर्कोको भ्यालु निकाल्नु छ वाटरको 195 कति भनेर. यो दुईटा घटापछि जति आयो यो एग्रिगेट आयो. You remember it? Then you calculate the aggregate of concrete. अब एग्रिगेट में तपाईलाई के चाहिए ह? फाइन र कोर्स चाहिए. ल अर्को पॉइंट लेख्नुस्. To determine the fine aggregate of the concrete. To determine the fine aggregate of the concrete. Fine aggregate. हेर्नुस् है. एग्रिगेट अफ कंक्रीटको लागि तपाईले गर्नु पर्यो के त भन्दाखेरि सबभन्दा पहिला यसमा तपाईले निकाल्नुहुन्छ त के त भन्दाखेरि त्यहाँ लेख्नुस् है आफूले. फेरि पर्सेन्टेज भनेको पर्सेन्टेज प्रोपोर्सन of fine aggregate. Percentage proportion of fine aggregate for concrete हो निकाल्ने. तपाईले निकाल्ने. अब तपाईको प्रश्न के हो भने देन प्रोपोर्सन कसरी निकाल्ने हो त भन्ने कुरा हो. पर्सेन्टेज कसरी निकाल्नुहुन्छ त? प्रोपोर्सन पर्सेन्टेज कसरी निकाल्नुहुन्छ भनेको प्रोपोर्सन पर्सेन्टेज चाहिँ कसरी निकाल्ने भन्ने कुरा तपाईको भयो हैन. यसको लागि सबैभन्दा पहिला यो पर्सेन्टेजको लागि हेर्नुस् है प्लिज. पर्सेन्टेजको लागि यु हेभ टु क्याल्कुलेट सम प्यारामिटर. पहिला साइज अफ द एग्रिगेट थाहा पाउनु पर्यो. त्यो साइज अफ द नोमिनल साइज अफ द भन्ने चलन हुन्छ है साथीहरु. नोमिनल साइज हाइट कहाँ पुग्यो? कन्ट्रोल हाल्दैछु कि nominal size of aggregate. एउटा nominal size of the aggregate थाहा पाउनु पर्यो. ठीक छ. त्यो भनेको के हो? 10 20 30 40 कति भने त्यो nominal size थाहा पाउनु पर्यो हो. अनि दोस्रो तपाईले के थाहा पाउनु पर्यो भन्दाखेरि वाटर सिमेन्ट रेशियो थाहा पाउनु पर्यो. नोमिनल साइज अफ द एग्रिगेट थाहा पाउनु पर्यो, वाटर सिमेन्ट रेशियो थाहा पाउनु पर्यो.
अनि त्यसपछि चाहिँ अहिले तपाईको क्वेशनले भने नि 600 माइक्रोनबाट 600 माइक्रोनबाट पासिङ पर्सेन्टेज थाहा पाउनु पर्यो पासिङ पर्सेन्टेज थाहा हुनु पर्यो इफ यु क्यान कम्पेयर दिस प्यारामिटर यो प्यारामिटरको बेसिसमा तपाईले कम्पेयर गर्नुभयो भने अनि तपाईले इजिली थाहा पाउनुहुन्छ इजिली पत्ता लगाउनुहुन्छ बुझिन्छ अब तपाईले निकाल्ने भनेको फाइन एरियाको प्रोपोर्सन निकाल्नको लागि यु हेभ टु रिमेम्बर दिस 3 प्यारामिटर दैट प्यारामिटर आर सिग्निफिकेन्टली इम्पोर्टेन्ट हैन एउटा चाहिँ नोमिनल साइज अफ द एग्रिगेट वाटर सिमेन्ट रेशियो यो पर्सेन्टेज पासिङ अनि एउटा बिर्सिएछ यहाँ स्लम्प भ्यालु पनि थाहा पाउनुपर्ने हुन्छ ल सबैले त्यो थाहा पाउनको लागि यो कर्वमा जाने understand there are 3 curve one is this second is this third यो भयो यो सेकेन्ड यो थर्ड है त यो फर्स्ट सबले एकचोटी एउटा फिगर भए पनि त्यहाँ सार्नुस् के कापीमा यो क्लिप गर्नु भन्दा पनि कापीमै सार्नु राम्रो अझ ल यसले के भनेछ भन्दाखेरि यो आईएस कोडले के रे बीएस कोडले के भनेछ भन्दाखेरि यो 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 कर्व छ नि this curve all this curve accessories यो this curve के हो त भन्दाखेरि 10 mm के रे साइज को कर्व हो यो 10 mm साइज को कर्व हो यो अनि यो कर्व भनेको 20 mm साइज को कर्व हो यो कर्व भनेको 20 mm साइज को कर्व हो यो कर्व भनेको तपाईलाई 40 mm साइज को कर्व हो अब यहाँनेर प्रश्न के हो भन्दाखेरि सपोज अब हेर्नुस् है साथीहरु सपोज तपाईलाई वाटर सिमेन्ट रेशियो 0.5 दियो हो वाटर सिमेन्ट रेशियो अनि त्यसपछि 20 mm साइज भनेर उ दियो के रे साइज अनि त्यसपछि 50 mm भनेर तपाईलाई वर्केबिलिटी दियो त्यसपछि आएर तपाईलाई चाहिँ वाटर सिमेन्ट के रे अर्को चाहिँ 50% चाहिँ 600 माइक्रोन को पास भयो 600 माइक्रोन वाला हो भनेर भन्यो भने अब हामीले कर्व कसरी हेर्ने भन्ने कुरा आयो के ल सबभन्दा पहिला कर्व फिक्स गर्ने कर्व फिक्स गर्दा कुन कर्व फिक्स गर्नु पर्यो यो गरौँ कि कुन तपाईको चीज हेर्नुस् है यहाँ तपाईलाई वाटर सिमेन्ट रेशियो 0.5 छ एग्रिगेट नोमिनल साइज 20 mm छ यो चाहिँ स्लम्प भ्यालु भयो यो चाहिँ तपाईको चाहिँ 1600 माइक्रोनबाट हो ल हेर्नुस् यहाँ पहिला कर्व फिक्स गर्ने कुन कर्व हो कर्व कुन हो यो कर्व हो किन यो 20 को लागि कर्व हो दिस इज 20 ल पहिला चाहिँ यो कर्व खिच्नु भयो अब यो कर्वमा पनि तीनटा चीज छन् हेर्नु त एउटा दुईटा तीनटा यहाँनेरि भनेको दिस इज द पर्सेन्टेज स्यान्ड को त्यो फाइन पर्सेन्टेज वाला भयो यो वाटर सिमेन्ट रेशियो भयो यो चाहिँ भनेको तपाईको 600 माइक्रोनबाट पास भएको पर्सेन्टेज को भ्यालु भयो यो भनेको स्लम्प भ्यालु भयो यो तीनटामा पनि आफ्नो एउटा चुज गर्नु पर्यो त्यो चुज गर्दा स्लम्प भ्यालुको बाट चुज गर्न पर्दो रहेछ स्लम्प भ्यालु को अनुसार चुज गर्नुपर्ने रहेछ मेरो स्लम्प भ्यालु 50 mm छ नाउ आई एम हियर यो यसमा छु यसमा भएपछि अब मलाई कति छ 600 माइक्रोनबाट पास भएको कर्व चुज गर्नु पर्यो फिक्स गर्नु पर्यो फेरि त्यो भनेको 40 र 50 को बाट बीचमा जाने चुई यो बीचको लाइन लेख्नुस् यो बीचको लाइन लेख्नुस् यहाँ एउटा लाइन बनाउनुस् अनि यहाँ त के हो यो 100 भनेको 100 यो भनेको 90 यो भनेको 80 यो भनेको 70 यो भनेको 60 यो भनेको 50 यो भनेको 40 अनि यो 30 यो यही नै छ भनेर मान्नुस् अब तपाईलाई वाटर सिमेन्ट रेशियो कति देखा त 0.5 देखा यो 0.4 र 0.6 को बीचमा यो 0.5 हुन्छ अनि तपाईको यहाँको यो ग्राफ चाहिँ यहाँ आयो यो पोइन्टमा ट्याक्क छुनुपछि यतापट्टिको कर्व यसरी खिच्नुस् खिच्दाखेरि तपाईको 30 भन्दा माथि आयो भनेपछि तपाईले के देख्नु भयो
ल तपाईले चाहिँ 32% चाहिँ एग्रिगेट आयो भनेर लेख्नुभयो ठीक छ एब्सोल्युटली तपाईले 33 एब्सोल्युट भोल्युमको केस यो भयो यो ब्रिटिश के रे अमेरिकनले नि युज गरे एब्सोल्युट भोल्युम अमेरिकनकोमा पढ्दाखेरि त्यो मेथड बुझ्नु होला अब तपाईलाई के थाहा भयो त भन्दाखेरि यहाँबाट पर्सेन्टेज अफ स्यान्ड थाहा भयो अथवा फाइन एग्रिगेट तपाईलाई के थाहा भयो त दैट इज योर 30% अथवा 60% भनेर थाहा पाउनु भयो अब के भयो त अहिले आएको टोटल एग्रिगेटमा टोटल एग्रिगेटको 30% के भयो त 30% भनेको के हो 30% भनेको तपाईलाई के भयो दैट इज फाइन एग्रिगेट भयो हैन र दैट इज फाइन एग्रिगेट भयो टोटल एग्रिगेटको 30% भयो भने फाइन एग्रिगेट भयो ठीक छ छैन अनि फाइन एग्रिगेट आएपछि त अनि कोर्स एग्रिगेट आउनलाई त के भयो त्यो लेख है फेरि सबैमा ल्याए जे गरेछु त्यस्तोहरु त्यो बरु भ्यालु लेख्नु पर्दैन अब फाइन एग्रिगेट भनेको के भयो त अब ए सरी कोर्स एग्रिगेट भनेको के भयो त कोही बोल न प्याट्ट आफै मलाई त्यो बोलेको मन पर्छ के टोटल एग्रिगेट माइनस फाइन भेरी गुड टोटल एग्रिगेट माइनस फाइन एग्रिगेट त्यस मेरो साथीहरु म्याथमेटिक्समा स्मार्ट छन् स्मार्ट हुनुपर्छ है त्यो स्ट्रक्चर इनर भने डराउनु हुन्न सब म्याथमेटिक्स आउँछ हामी गर्ने हो भन्ने हो पहिला ब्याक स्याक छ भने छोड्दियो साथी के रे झोला बोकेसी pass and fail only these are the short mode for you don't worry but within your 4 years you have to complete all the subject तर दुःख कुरो फेरि यो पाली तपाईहरुलाई सम्झेर मलाई दुःख लाग्छ मलाई नै टाउको दुख्छ अनि तीनटा जाँच मेरा विद्यार्थीले कसरी दिने होला एकैचोटी म एकचोटी घनीभूत टेन्सनमा हुन्छु ल कोर्स एग्रिगेट भनेको के भयो टोटल एग्रिगेट माइनस फाइन एग्रिगेट भयो नाउ Let's see. Ultimately, you get the value. कस्तो भ्यालु थाहा पाउनु भयो त भन्दाखेरि तपाईले सिमेन्ट पनि थाहा पाउनु भयो स्यान्ड पनि थाहा पाउनु भयो एग्रिगेट पनि थाहा पाउनु भयो अनि त्यसपछि वाटर पनि थाहा पाउनु भयो नाउ you got the constituent of your mix design अथवा डिजाइन मिक्स then you perfect then you can decide how much proportion of cement and aggregate should require to achieve the desired strength of your concrete you yourself design हाम्रो फेरि यो है डिजाइन भनेको अब त्यहाँ त तपाईले कन्सिस्टेन्सी मा अब डिटरमिनेन्सी इनडिटरमिनेन्सी भनेर कम्प्याटिबिलिटी इक्वेशनहरु चट्ट निकाल्नु भयो कम्प्याटिबिलिटी इक्वेसन निकाल्न नि गाह्रै छ नि सपोर्ट सेटलमेन्ट भएको छ कि भएन रोटेसन भएको छ कि भएन भयो भने कुन कन्डिसन अनि लोडको टाइपले कतै असर पार्छ कि देयर आर नम्बर अफ फ्याक्टर्स टु बी कन्सिडर डिलिङ विथ द कन्सिस्टेन्सी अथवा कम्प्याटिबिलिटी इक्वेसन हैन अब यहाँ त्यत्रो धेरै सोच्न त पर्दो रहेछ तैपनि ग्राफले चाहिँ अलिअलि म पनि हिसाब गरेकै छु भन्ने देखाउँछ तर हिसाब हेर्दाखेरि फेरि अर्थमेटिक भन्दा पनि दुम्बा हिसाब छ फेरि केही छैन अब यहाँनिर प्रपोर्सन निकाल्न के गर्ने सबैलाई सिमेन्टले भाग गरिदिने सिमेन्टले किन भाग गरेको सिमेन्टले भाग गरिदिने सबैलाई किनभने सिमेन्टको भ्यालु चाहिँ तपाईलाई नन हुन्छ नि त 50 एउटा एक बोरा सिमेन्ट हामीले साइडमा पनि उसबाट गर्छौं बोरालाई नै मान्छौं हैन त्यसमा 50 छ भनेर गर्छौं यसरी निकाल्ने सबैको अनि वाटरको पनि सिमेन्टको रेस्पेक्टमा निकाल्ने ओके दिस इज योर फाइनल प्रपोर्सन if 1:2 something भनेर आउनु त हो नि यो भयो यो गरिसकेपछि यो चाहिँ तपाईको के भयो त फाइनल प्रपोर्सन आयो लेख्नुस् है अब त्यो हिसाबमा चाहिँ तपाईलाई के लेख्नु भयो फाइनल proportion of concrete to find the final proportion determine the final proportion of the concrete भनेर यसमा लाएर टुङ्गाइदिनुस्
So now you got this. यो पछि अब के गर्नुपर्छ त भन्दाखेरि यो पछि अब check the है अर्को point, check the water absorption of fine aggregate and coarse aggregate in the field. अब फिल्डमा तपाईको स्यान्ड र एग्रिगेटहरु, फिल्डमा स्यान्ड र एग्रिगेटहरुको वाटर सिमेन्ट के रे वाटर कन्टेन्ट चाहिँ छ 1% 2% छ भने त्यसलाई एडजस्टमेन्ट गर्नुपर्छ फेरि भन्नाले त्यसको क्याल्कुलेसन गरेर भोल्युम अथवा केजी मा भनौं न त्यो कति केजी आथे त्यो चाहिँ इनोर्ससँग घटाउने जोड्ने गर्नुपर्छ है छ भने है फेरि छैन भने गर्नु पर्दैन छ भने त्यो जोड्ने र घटाउने गर्नु त्यो त्यस्तो न्युमेरिकल पनि गरौँला त्यसपछि तपाईले यो गरिसकेपछि के गर्नुपर्छ भन्दाखेरि अझै इन्जिनियर साहबले यो प्रयोग गरे यो सामानहरु सब ठीक छ भन्नुहुन्न के स्टिल यु नीड सम एक्सपेरिमेन्ट योहरु सबै हेर्दै गर्नु है त्यहाँ यो पछि अर्को स्टेप लेख्नुस् अर्को स्टेपमा prepare the 6 test cubes compressive test हो गयो test cube prepare the 6 test cube for 7 and 28 days 7 and 28 days strength of the concrete लेख्नु भएन prepare 6 test cubes for 7 and 20 days compressive strength for the concrete. अब यसैमा लेख्ने if the test result obtained from the lab is अब तपाईले चाहिँ त्यो 20 डेज मा गरेको स्ट्रेन्थ चाहिँ टार्गेट स्ट्रेन्थ भनौं न अहिले टार्गेट स्ट्रेन्थ छ भने बल्ल तपाईले के भन्छ रिकमेन्ड बल्ल हेर्नुस् है कति रमाइलो छ बल्ल अर्को पोइन्टमा रिकमेन्ड दी above proportion of the concrete for concrete work in site otherwise no need त्यो भयो नि अनि बल्ल तपाईले के भन्नुहुन्छ त भन्दाखेरि अब साइटमा गएर यो कंक्रीट प्रयोग गर्न सकिन्छ है योलाई अब यो गर्न सकिन्छ भने के हो मटेरियल पनि ठीक छ भनेको you can use cement sand and aggregate that you have chosen for the mixed design यस्तो तरिकाले भन्न पाउनुहुन्छ के अनि बल्ल तपाईले के भन्छ ल सिमेन्ट यो युज गर स्यान्ड यो युज गर एग्रिगेट यो युज गरेर यसको प्रोपोर्सन यति हुनुपर्छ भनेर साइडमा भन्नुहुन्छ अनि तिमीले टेस्ट पनि गर्नको लागि कीवर्ड पनि संकलन गर्दै राख भन्नुहुन्छ these all are the steps followed to complete your mixed design. Thank you very much my dear student, you are just 30 student. अब हाजिर गर्नै पर्यो निरज आचार्य यस सर निराजनलाई अर्को चोटीबाट क्लासमा ल्याउने काम तपाईको है हजुर सर हुन्छ सर La, thank you very much. I took 20 minutes more. I will be happy if you understand this numerical. It is more important not only for examination point of view,
for the professional point of view. That's why please take care and try to do some example. You can get from IS code too. त्यो चाहिँ IS कोडमा IS को मात्रै छ होला, ब्रिटिसको चाहिँ त्यहाँ एउटा राखिदिन्छु, तपाईँले ट्राई गर्नु होला। अब अर्को लेक्चरमा भोलि हामी एउटा न्युमेरिकल यसको गर्छौँ। यो अहिलेकोमा अलि उ छ, यो मैले अहिले तपाईँहरूलाई अट्याच गरिदिनु क्या हो। ठिक छ, लिभ गरौँ। ह्याभ अ गुड डे। यो पछि तपाईँको क्लास छ कि छैन रे? प्रदीप पौडेल प्लिज। एनी कन्फ्युजन? ल्याब भनेको मेरै विषयको रुटिन अनुसार त्यही हो के रे सर। अब आजलाई यति गरौँ। आज के बार हो रे? सोमबार हैन आज? आज सोमबार हो क्या? तपाईको हो क्या ल्याब त यो? ए आज मेरो ल्याब हो होइन। तपाईँहरू खुसी हुनुहुन्छ त म त 4 बजेसम्म पनि पढाइदिन। मलाई फेरि पढाउने क्रममा टेन्सन हुन्न है साथी। फेरि if you are free and if you feel comfortable in both aspect in terms of के भन्ने हो तपाईँलाई टाइमको हिसाबले, त्यसको हिसाब होइन रुटिन भएपछि त टाइम भनेर तपाईँको माग्ने कुरा होइन। मैले त आज बिर्सिहालेछु। एनिवे यो चाहिँ तपाईँलाई म पठाइदिन्छु, यो चाहिँ गर्नु होला। अनि तपाईँले के याद गर्नु होला भने यो 3 च्याप्टर सिद्धिसकेपछि हामी अलिक कम्फर्टेबल हुन्छौँ कि एउटा च्याप्टरलाई एक दिनमा सिद्धाउन सकिन्छ इन द सेन्स फेरि त्यो ऊ भनेर होइन कि अलि फास्ट हुन्छ क्या त्यो। यसमा चाहिँ त्यो त्यहाँ 6 आवर भन्यो भने पनि यो 10 आवर लाग्न सक्छ क्या। यो अलि बुझेरै गर्नुपर्ने हुन्छ। म एसिआई मेथड पनि म गर्छु होइन, गराउँछु तपाईँलाई न्युमेरिकल। अनि आइएस मेथड चाहिँ तपाईँहरूले आफैले गर्नु होला कि, किनभने त्यो कोड पनि पढ्नु होला, कोडबाट तपाईँले गर्नु पनि पर्छ। अनि त्यो आइएस कोड चाहिँ हामी धेरै नेपालको कन्टेक्स्टमा प्रयोग पनि गर्छौँ, किनभने कतिपय कन्स्ट्रक्सन प्रोजेक्टहरूमा उनीहरूको इन्भल्भमेन्ट, उनीहरूले कन्ट्र्याक्ट गरेका प्रोजेक्टहरू हुन सक्छन्। अनि उनीहरूले चाहिँ सबै आफ्नो कोड अनुसार फलो गर्छन्। त्यो गर्नलाई एकदम अप टु डेट भएर बस्नुपर्छ त्यस्तो कुराहरूमा। यो सबै हिसाबले इम्पोर्टेन्ट हुन्छ। त्यो गरौँ ल। हुन्छ त नि, आजलाई यति नै गरौँ। तर सबै सकेसम्म प्लिज राजकुमार, अब तपाईँहरूलाई अलिअलि प्रब्लम छ भनेर हामीले 1 हप्ता बिदा पनि गऱ्यौँ होइन, त्यसलाई पनि तपाईँले ब्याकग्राउन्डमा सम्झिराख्नुपर्छ। र साथीभाइहरू प्लिज कहिलेकाहीँ हुने के अब्सेन्ट भनेको एउटा कुरा होइन। अब इफ यु हेभ रियल्ली अ प्रब्लम देन यु क्यान कन्भे होइन, द्याट इज ओके। अदरवाइज फेरि मैले तपाईँलाई एकदम स्ट्रिक्टली भनिरहेको छु नि, आई डोन्ट कम्प्रोमाइज द रुल्स के। फेरि रुल्समा म कम्प्रोमाइज गरिदिनँ। म पढ्नै सक्दिनँ, सकेकै छैन, सबै हिसाबले यस्तो छ भन्ने भयो भने आई क्यान एक्सक्युज। अदरवाइज एक्सक्युज इज भेरी रियर वर्ड फर मी, इट इज हार्ड। त्यो कारण सबैलाई प्रेजेन्ट हुनलाई उत्तिकै कोसिस गराउनु होला माई डियर सिया। जस्तो अब यो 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 च्याप्टर चाहिँ एकदम हेर्दाखेरि केही पनि होइन, तर सबै चिज यही हो भन्दा नि हुन्छ कि। हेर्नुहोस् त, अब मिक्स डिजाइन गर्नुभन्दा अगाडि सिमेन्ट, स्यान्ड, एग्रिगेट ठिक छ भनेर मात्रै मिक्स डिजाइनमा लान पाइन्छ कि, नत्र लान पाइँदैन। त्यो ठिक छ भनेर यही च्याप्टरले डिटरमाइन गर्ने हो। त्यो कारणले तपाईँले वास्तवमा भन्यो भने मिक्स डिजाइन गर्नुभन्दा अगाडि सिमेन्टको सम्पूर्ण क्यारेक्टरिस्टिक्स अनि त्यसपछि आएर त्यसले एटलिस्ट तपाईँहरूलाई मैले धेरै डेप्थमा तपाईँले जान्नु भएन होला अर्को कुरा, तर मैले सिमेन्टको साथीहरूको नोट लिनु होला। एबी के अरे एबीको उनीहरूले पनि धेरै नै गरेका छन् कि त्यहाँनिर कसरी सिमेन्ट स्टोरेज गर्नुपर्छदेखि लिएर सबै गर्नुभयो। तपाईँहरूले नि एग्रिगेट गर्नुभयो। त्यो कुराहरू धेरै इम्पोर्टेन्ट हो। हेर्दाखेरि त्यो थ्योरी पढेर मात्रै पनि थाहा पाइँदैन कि। अनि यहाँ आज यो गर्दाखेरि वास्तवमा एग्रिगेट पास भयो है भनेर त्यो टिक लाउनुपर्छ क्या तपाईँले। एग्रिगेट पास भयो भनेर टिक लाउने भनेको त एग्रिगेटको त सर्लक्कै खानु पऱ्यो नि त। यो च्याप्टर गर्दाखेरि एग्रिगेटको कुन प्यारामिटर त्यो कन्ट्र्याक्ट डकुमेन्टमा गर भनेको छ, कुन प्यारामिटरलाई टेस्ट गर भनेको छ, त्यो टेस्ट गर्नु पर्यो होइन। अनि के चिज गर के अरे
अब्जर्भेसन गरिदिनु पर्ने त्यो कुरा सबै गर्नु पर्यो फाइन एग्रिगेटमा पनि सबै गर्नु पर्यो वाटरमा पनि सबै गर्नु पर्यो सिमेन्टमा पनि सबै गर्नु पर्यो अनि बल्ल तपाईँले के गर्नुहुन्छ भन्दाखेरि अस्ति तपाईँहरूकोमा त आएको छैन के अरे अगाडिको साथीहरूमा सबै चिजको पास भयो चेकलिस्टमा भने चेकलिस्टबाट भनेको चेकलिस्ट भनेको बुझ्नुहुन्छ नि अब चेकलिस्ट भनेको सिमेन्टमा फाइननेस यति आउनु पर्ने फाइननेस सिमेन्टमा कम्प्रेसिभ स्ट्रेन्थ यति आउनु पर्ने स्पेसिफिक ग्राभिटी यति आउनु उसले लेखिदिया हुन्छ अहिले लेखेको थियो नि त्यहाँ यसलाई मुखले भनेर हुन्न हेर यहाँ लेखेको थियो नि हो यस्तै झैँ तपाईँले चेकलिस्टहरू पहिले दिएको हुन्छ कि उसले यो चेकलिस्ट अब यसले त के अरे स्टिपुलेसन फर द प्रपोर्सन भने आफ्नै तरिकाको गर्यो त्यस्तो तपाईँलाई चाहिँ चेकलिस्ट दिएको हुन्छ जस्तो यहाँ लेख्यो नि दिज आर द चेकलिस्ट के बिफोर डिजाइनिङ यु मस्ट टु बी नन दिज थिङ्स के हेर्नुहोस् 43 ग्रेड कन्फर्मिङ टु यो फिनिस अब कन्फर्मिङ टु यो भनेपछि you go through this IS clauses, how it defines the quality of OPC 43 grade. Then if you got these standard points mentioned on this clause, then you can see this cement is okay for my mixed design. Otherwise no, यो कुराहरु भन्नु खोजेको अब अर्को चाहिँ यसले के भन्दैन यो दुईटा चीज हेर्दै है भन्यो यसले अहिले वास्तवमा साइजको कुरा गरेन अहिले यहाँ भन्नेहरु पनि ह्याप्पी नहौ तिनीहरुले पनि भन्न सक्छ यसले के भन्यो भने स्पेसिफिक ग्राभिटी टेस्ट गर है भन्यो यसको मिनिङ त्यो हो यु टेस्ट द डाटा बिफोर डुइङ योर मिक्स डिजाइन यति आउनु पर्छ भन्यो यो वाटर अब्जर्भसन यति आउनु पर्छ भन्यो अनि त्यसपछि आएर कोर्स एग्रिगेट फाइन एग्रिगेट मा चाहिँ एब्जर्प्सन मोइस्चर चाहिँ फ्री हुनु पर्छ भन्दियो अनि सिभ एनालाइसिसबाट यो चीज आउनु पर्छ भन्दियो उसले ल हेर्नुस् है These are the specification given for each constituent of the concrete before going to start the mixed design. यो चीजहरु सबै तपाईले पहिल्यै ल्याबमा टेस्ट गरेर मेरो एक सबै चीज कन्फर्म छ भनेर हेर्नु पर्ने हो यहाँनेरि सिप साइजेस भनेको दिज आर द नोमिनल साइजेस भनेर डिफाइन गर्न खोजेको अब यहाँ चाहिँ कोर्स एग्रिगेट फ्र्याक्सनको लागि यसरी हुनु पर्यो भनेको यो सबै पास भनेपछि 20 देखि 2.36 सम्मको साइजको एग्रिगेटहरु राख यसमा यो जोनमा यसरी राख यो जोनमा यसरी राख अनि त्यसपछि आएर यो अर्को कुराहरुमा चाहिँ यहाँ यसरी राख यी ठुलो साइजको भयो भने भन्ने कुराहरु भए अनि बल्ल तपाई टार्गेट स्ट्रेन्थ के भन्ने बल्ल लानुहुन्छ है ल यो चाहिँ यी म्याथमेटिक्स उले गर्दै है यो चाहिँ आईएस कोडको हो के यो चाहिँ तपाईले गर्नु होला मैले चाहिँ पहिला डीओई र त्यो गर्दिन्छु ल थ्यांक यू भेरी मच हैव अ गुड डे Sir, thank you, sir. सरले पनि मिटिङ इन गर्नु भने या
हेलो प्रवेश प्रदीप किन जोइन भएको फेरि मैले को जोइन भयो फोन गरेर हटा भन्नु लागेको यसो सुतेछन् कि क्या मैले को बस्दा रहेछन् अन्तिमसम्म भनेर हेरेर मैले त्यही अब के अरे फोन अब यहाँ फोन गरेको थियो हेलो पुष्कर जे नम्रता सुतेछौ कि क्या तिमी ए लिभ क्लास सक्यो सक्यो के भन्नु पर्यो पन्त बल्ल अन्त पनि फेरि नवीन सानाजी सुत्दैछन् कि क्या? ल लिभ ल बाइ ल ल सन्चै छौ नि सन्चै तिमी सन्चै हो एकदम यार घरतिर होइन तिमी घरै हो तिमी नि के त्यही घरतिर गरे म नि घरतिरै हो यार अनि खेतपाती सुरु भयो होइन हाम्रो त असारको अन्तिमतिर हुन्छ यार अब तरकारीहरू अलिअलि छ अब बिस्तारै पन्छाउँदै अब अहिले अलि ढिलै हुन्छ हाम्रो त यतातिर ए अनि के छ घरको रुममै त होला नि ए ल हाम्रो त खोइ त काभ्रेमा नि 7 गतेसम्म क्यारे बोला के लकडाउन बडा खाने क्यारे अब 7 सम्म 7 सम्म बडा खाने त हाम्रो नि खै अब के आज भन्छ नि भोलि अब भन्छ नि कहिले कति गते 4 गतेसम्म के हाम्रो चाहिँ कहिलेतिर बढाउनु मेरो छैन यो रेकर्डिङ भइरहेको छ ल भाइ ल ल ल म राख्नेलाई काटेर राख्छु